My friends, welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. बुक अगाडि है प्लिज बुक चाहिँ अगाडि अब छ भने अगाडि राखिदिनु होला त्यो भयो भने सही हुन्छ आज हामी अब स्पेशली एक्सरसाइज 1A पेज 15 मै कन्सन्ट्रेट गर्छौं है 1A पेज 15 ल सबैले प्लिज turn over to page 15 and if you have any problem please okay, let me know it. If you don't have problem then त्यो क्वेशन नम्बर 11 एकचोटी मलाई बुझाइदिनु न question number 11 को 11 अनि 16 दुईटा ओके त्यो आउँदैछ है ल हुन्छ अब यस्तो हुन्छ व्हाट इज द प्रोबेबिलिटी दैट अ लीप इयर व्हाट इज लीप इयर भन्नाले 366 yes 366 yes 366 selected at random will contain 53 Sundays 53 Sundays आउनु पर्यो हैन हजुर लेयर 52 Sunday त एभ्री ओके इयरमा भइहाल्छ हैन नन लीप इयर हैन सबैमा मिनिमम कति हुन्छ 52 means how many days कति दिन गयो त 364 64 दिन त गयो हैन भनेपछि अब 366 मा बाँकी कति दिन भयो त 2 दिन हो 2 दिन त्यो 2 दिन भनेको अब यस्तो हुन सक्छ हैन त्यो 2 दिन भनेको ल सन्डेबाटै सुरु गरौँ न के हुन सक्छ एउटा पोसिबिलिटी सन्डे एन्ड मन्डे 2 दिन र सन्डेबाटै सुरु गरौँ है हप्ता सन्डेबाट सुरु हुन्छ जस्तो हाम्रो उसमा भनौँ न पोसिबिलिटी के हो त त्यो 2 दिन सन्डे एन्ड मन्डे एउटा पोसिबिलिटी अर्को मन्डे एन्ड ट्युजडे हो अर्को ट्युजडे एन्ड वेडनेसडे हो नेक्स्ट पोसिबिलिटी वेडनेसडे थर्सडे हो यसरी 2 दिन लिँदै जाउँ त्यो लिँदाखेरि अब त्यहाँ सन्डे भएको केस कतिवटा आउँछ दुईटा आउँछ आउँछ हो दे आर फेभरेबल आउट अफ कति पेयर छ त्यहाँ 7 पेयर पोसिबिलिटी 7 पेयर पोसिबिलिटी 7 पेयर छ नि हैन 2 दिनको दरले त्यो 7 पेयर मध्ये ओके अब त्यहाँ सन्डे भएको केस दुईटा छ सो देयर आर 2 फेभरेबल केसेस त्यो लिस्ट गर्दिने हैन लिस्टिङ अफ 2 डेज गर्दियौ अनि त्यसपछि हेन्स फेभरेबल नम्बर अफ केस भनेर लेखौं त्यो कति भयो 2 भयो र अब आउट अफ द पेयर पोसिबल त्यो भन्दा त अरु पेयरै छैन पोसिबल त छँदै छैन टोटल केस भनेर 7 राख्ने त टोटल 7 भयो नि किन 7 वटा पेयर छ नि त त्यहाँ पोसिबिलिटी हुन सक्ने 2 दिन हैन हुन सक्ने 2 दिनको पेयर छ त्यो 2 दिनको पेयर को अल पोसिबिलिटी हैन हामीले हेर्यौ भने त्यो भन्दा बाहिर जानै सकिन्न टोटल स्याम्पल स्पेस भने जस्तै त्यही भयो ओके त्यही भएर 2 फेभरेबल सो 2 डिवाइडेड बाइ टोटल 7 सो 2/7 रहेछ ल हामी यतिकै हिसाब गर्दा पनि हैन विदाउट युजिङ हैन कपी पेन एनीथिङ अहिले भक्कर मैले भने अनुसार पनि दुईटा फेभरेबल टोटल 7 पेयर ओके ल दुईटा केसमा आउँछ नि त सन्डे हैन त्यसैले दुई तरिकाले ह्यापन हुन सक्छ इभेन्ट दुई तरिकाले ह्यापन हुन सक्छ सो 2 फेभरेबल भयो अब हुन सक्ने त के हो सो मेनी 7 वटा पेयर हुन सक्ने 7 मध्ये जुनसुकै पनि एक्जिस्ट हुन सक्छ र त्यसलाई फेभर गर्ने दुईटा हो सन्डे दुईटा पेयरमा ल 2/7 ओके 7
सर यो नन लिप इयरको चाहिँ 1/7 हुने भयो नि यस हो नन लिप इयर 365 डेज भनेपछि 364 त ओके गयो हैन 1/7 एक दिन मात्र बाँकी हो त्यो एक दिन भनेको आइदर सन्डे अर मन्डे भनेपछि त्यहाँ अब सन्डे त एउटै केस छ हैन 7 वटा हुनु सन्डे मन्डे ट्युजडे जुन पनि हुन सक्छ त्यो बाँकी एक दिन हैन 7 दिन मध्ये जुन पनि हुन सक्छ त्यसमध्ये सन्डेको चोटि आयो त जम्मै एकचोटि आयो सो फेभरेबल वान सन्डेको लागि आउट अफ द 7 पोसिबिलिटी कति छ टोटल हैन अल पोसिबल केस 7 ल त्यसरी हामी गर्न सक्छौँ र अब केही अलिकति अप्ठ्यारो प्रब्लम छ भने म यही चाहिँ स्क्रिनमा शेयर गरेर देखाउँछु है ओके ल आज हामी सुरु गरौँ त सर यस यो 7 को v मा जुन क्वेशन छ नि कति 7 को v मा 7 को बी नम्बर यस हजुर अब यो नेक्स्ट टस अफ अ कोइन भनेपछि त्यसले 56 हेड्स भनेको छ हैन सर यहाँ के रे a tail appears in the next toss of the coin if out of 100 tosses 56 were heads भनेको छ सर हैन अनि यो 57th वाला टेल आउने चान्स त्यसले भनेको कि 56 पछि 44 बाँकी भयो नि सर त्यो टोटल नै टेल भन्न खोजेको त्यसले सर a tail appears in the next toss अब नेक्स्ट टसमा अहिलेसम्मको ओके डेटा भयो अब यो के हो त भन्दाखेरि इट इज इम्पेरिकल प्रोबेबिलिटी मैले अस्ति भनेको थिएँ नि यो भनेको एक्चुअल के हो त प्र्याक्टिकल हामीले फिल्डमै गरेको प्र्याक्टिकलको आधारमा आउने प्रोबेबिलिटीलाई हामी के भन्छौँ इम्पेरिकल प्र्याक्टिस जुन हामीले गर्छौँ नि ओके त्यसको आधारमा जेनेरेट हुने प्रोबेबिलिटीलाई हामी के भन्छौँ त इम्पेरिकल अर स्ट्याटिस्टिकल अर रिलेटिभ फ्रिक्वेन्सी भनेर भन्छौँ नि त्यही हो त्यस कारणले अहिलेसम्म कति आएको छ त्यसकै आधारमा प्रोबेबिलिटी के गर्ने हो हामीले एसाइन गर्ने अहिलेसम्म कतिवटा टेल छ त टेल त छैन सर त्यहाँ के रे आउट अफ 100 टसेस 56 भने छ हो 56 हेड भएपछि त बाँकी टेल हुनु पर्यो नि त 100 वटा टस हैन हैन त्यो त अटोमेटिकली बुझ्नु पर्यो हैन 100 चोटि टस गरिएको छ र 56 हेड आयो भने बाँकी त टेल हो नि त टेल कतिवटा आयो 44 हुने भयो टेल 44 आउट अफ 100 हैन हामीले नम्बर अफ टेल माथि राख्छौँ डिवाइडेड बाइ टोटल नम्बर अफ ट्रायल्स हैन टोटल नम्बर अफ एक्सपेरिमेन्ट अर ट्रायल त्यसैले टोटल 100 तल राखौँ नम्बर अफ टेल हैन द्याट एपियर्ड त्यसलाई चाहिँ माथि राखौँ यो किनभने इम्पेरिकल हो इम्पेरिकल केस हो किनभने यहाँ हामीलाई भनेकै छ हैन के गरियो त कोइन टस गरियो यो के हो त एक्सपेरिमेन्ट गरेपछि प्राप्त भएको प्रोबेबिलिटी अब यो खासै त्यति धेरै प्रयोग हुन्न इम्पेरिकल है हाम्रो मेन त अब त्यही म्याथमेटिकल अथवा प्रायरिटी अलरेडी भनेको मतलब एक्सपेरिमेन्ट नगरिकन पहिल्यै थाहा हुने प्रोबेबिलिटीको आधारमा प्राय जसो प्रब्लमहरू डिल हुन्छ ओके ओके सर ल अब म यो हाम्रो अरु केही छ भने प्लिज है मेरो सर ल भन्नु सर यो क्वेशन नम्बर 10 हेर्दिनु न कति 10 क्वेशन नम्बर 10 हो हजुर इन अ सिंगल थ्रो अफ 2 डाइस दुईटा डाइस हैन यो डाइस भनेको प्लुरल अफ डाइ हो दुईटा डाइ रोल गरियो or the probability of getting a total 6 आउने अब यहाँ दुईटा डाइस छ के सो टोटल 8 कि 6 कति हो यो टोटल सरी 8 रहेछ है सरी 8 अनि बी मा चाहिँ टोटल डिफरेन्ट फ्रम 8 हो डिफरेन्ट लाई त कुनै गाह्रै भएन 8 को प्रोबेबिलिटी आयो 1 माइनस गरेपछि हैन त्यो थाहा तर 8 निकाल्ने कसरी छ 8 को चाहिँ ए को चाहिँ ल 8 को लागि म भन्छु है त ल यसो हजुर मैले यहाँ व्हाइट बोर्ड उ गरे है ल हेर है हाम्रो दुईटा डाइ छ नि हैन ल म यस्तो गरे है यो यहाँ दुईटा डाइ भएकोले फर्स्ट डाइ
फर्स्ट डाईको रिजल्ट मैले यो कोलममा राख्छु पहिलो डाईको है ल सानो उ गरेपछि बुझिहालिन्छ कुनै गाह्रो प्रब्लम छैन सेकेन्ड डाईको रिजल्ट म अर्को कोलम सेकेन्ड कोलममा राख्छु है त हजुर ल अब दुईटाको हैन दुईटा डाईमा गरेर यहाँ आउनु पर्ने टोटल म यहाँ राखेँ यो टोटल भन्ने अर्को कोलममा यहाँ राखेँ टोटल आउनु पर्ने कति रे 8 हो ल हेरौँ अब यो फर्स्ट डाईमा मिनिममबाट सुरु गरौँ हामी सबभन्दा मिनिमम भनेको कति हो 1 हो कि हो डाईमा एपियर हुने मिनिमम नम्बर कति हो 1 हो ल एकछिनलाई लियो है मैले यहाँ 1 लिएँ फर्स्ट डाईमा भने सेकेन्ड डाईमा कति आयो भने टोटल 8 हुन्छ ल सेकेन्ड डाईमा कुन नम्बर आयो भने टोटल 8 हुन्छ 7 हो 7 तर त्यो छ त डाईमा छैन इट इज नट पोसिबल टु स्टार्ट विथ 1 बाट सुरु हुनु सम्भव रहेनछ हैन किन फर्स्ट डाईमा 1 आयो भने सेकेन्ड डाईमा हैन आउने त कुनै नम्बरै छैन भन्नाले यो सम्भव छैन यो कम्बिनेसन दिस कम्बिनेसन इज नट पोसिबल त्यसैले अब यो फर्स्ट डाईमा 1 हैन कि अब 1 भन्दा ठुलो 2 बाट सुरु गरौँ एकले बढाइदिउँ फर्स्ट डाईमा एकले बढाउँदै जाने यहाँ फर्स्ट डाईमा 1 ले इन्क्रिज गर्दै जाने अनि त्यो अनुसार यहाँ हाम्रो फेरि टोटल त 8 आउनु पर्यो सेकेन्डमा डिक्रिज गर्दै जाने सेकेन्डमा डिक्रिज गर्दै जाने ल यहाँ कति आउनु पर्ला अब 6 हुने भयो 6 यस हो दिस इज 1 के त फेभरेबल केस ल हेरौँ 2 फर्स्ट डाईमा र सेकेन्डमा 6 आयो भने यो इभेन्ट ह्यापन हुन्छ भनेपछि फेभरेबल एउटा थाहा भयो अब सेकेन्ड डाईमा फर्स्ट वान किन पोसिबल भएन रे 1 and 7 चाहिँ के रे यो 1 to 7 आउने चान्स के भयो सर त्यही त यो पोसिबिलिटी छैन दिस आउटकम इज नट पोसिबल पहिलो डाईमा 1 आएर सेकेन्ड डाईमा जेसुकै आए पनि टोटल 8 हुँदैन ओके त्यसकारणले दिस इज नट पोसिबल आउटकम त्यो डाइसको उ हेर्दाखेरि यो एक्सपेरिमेन्टको जुन टोटल स्याम्पल स्पेस हुन्छ नि टोटल आउटकम हो त्यो टोटल आउटकम भित्र यो आउटकम छैन यो छैन त्यसैले यसलाई हटाइदिनु टोटल आउटकम भित्रै छैन यो पोसिबिलिटी नै छैन यो आउटकम है ल अब बढाउँदै जाउँ यहाँ 2 6 यहाँ अब 2 पछि 3 राखौँ यहाँ कति आयो भने टोटल 8 हुन्छ ल भनौँ त टोटल 8 नै हुनु पर्यो अब 5 हो यस दोस्रोमा 5 आउनु पर्यो हैन यो पोसिबल चाहिँ अर्को फेभरेबल पछि 3 र 5 आयो भने टोटल 8 हुने इभेन्ट आउँछ दुईटा डाईमा गएर हजुर और 4 हुने भयो हो यस अब 4 यहाँ 4 अर्को 4 भनेपछि यहाँ यो टोटल 8 भयो हजुर यो यस फर्स्टमा 5 आएर सेकेन्डमा 3 आयो हजुर टोटल 8 अब फर्स्टमा 6 आयो हजुर सेकेन्डमा कति 2 आयो 2 भनेपछि 8 भयो नि त केस त यति मात्रै हुने भयो हो यो भन्दा अरु त छँदै छैन हजुर ल टोटल आउन सक्ने त अब जे पनि आउन सक्छ फर्स्टमा 1 सेकेन्डमा 1 1 1 2 1 3 1 4 हैन हामीले एक्सपेरिमेन्ट गर्दा पोसिबिलिटी त यति नै भयो तपाईको यो फेभरेबल केस कतिवटा भयो यु क्यान काउन्ट इट ल 1 2 3 4 5 वटा भयो सर 3 4 5 यस 5 फेभरेबल यो हामीले चाहिँ सेट बनाएर पनि राख्न सक्छौं देयर आर यो टेबल बनाएर यस्तो गर्दै पनि हुन्छ है यदि यो क्वेशन आयो नि यही टेबल बनाउने सो हेन्स देयर आर 5 फेभरेबल केस र अब टोटल आउटकम कति हुन्छ त भनौं त पहिलो डाईमा 6 फेस छ हो हजुर हरेक हैन पहिलो डाईको फेस अर्को 6 सँग कम्बाइन हुन सक्छ हो कि हैन एउटा हजुर यो एक फर्स्ट डाईमा भएको 1 नम्बर यता 6 वटा सँग कम्बाइन हुन सक्छ यो एउटै यता 6 सँग कम्बाइन हुन सक्छ भने फर्स्ट डाईमा 6 फेस हैन एउटा 6 सँग एउटा सँग कतिवटा यहाँ उ छ मिल्न सक्ने 6 वटा सेकेन्ड डाईको 6 वटा फर्स्ट डाईको एउटा सेकेन्ड डाईको कतिवटा 6 वटा हुने भएपछि एउटासँग 6 वटा फेस हुने भयो हजुर हो एउटासँग यता 6 वटा फेस मिल्न सक्छ नि हजुर हैन
भनेपछि यहाँ यो फर्स्ट डाइमा त 6 वटै छ भनेपछि यहाँ 6 वटासँग कति भयो 6 × 6 एउटासँग छ युनिटरी मेथड जस्तो एउटासँग यता 6 वटा आउन सक्ने कम्बाइन भयो भनेपछि फर्स्ट डाइमै 6 वटा छ भनेपछि 6 × 6 36 ल टोटल नम्बर अफ पोसिबल केसेस 36 यो बुझ्यो 36 आएको भनेको मतलब जस्तो यहाँ बुझ्यो फर्स्ट डाइमा 1 आयो भने सेकेन्ड डाइमा 1 पनि आउन सक्छ 2 पनि आउन सक्छ हैन 3 पनि आउन सक्छ 3 4 जति नै आउन सक्छ त्यो नम्बर अफ केस 6 वटा फेभरेबल केस हुन्छ यहाँ ल हेरौँ यो फर्स्ट डाइको 1 सँग यहाँ कतिवटा सम्भावना छ 6 वटा छ नि त एउटैसँग यहाँ 6 वटा छ भने यहाँ फर्स्ट डाइसँग फेरि 2 सँग पनि त मिल्न सक्यो 2 यहाँ फर्स्ट डाइमा 2 आएर यता 1 हैन यहाँ 2 आएर यता हो बुझ्यो सर यो सँग फेरि 6 × 2 12 यो तीनटा 3 सँग 3 1 3 2 3 3 हैन 3 सँग फेरि 6 तरिकाले 4 यहाँ अगाडि आयो भने 4 सँग फेरि 6 भनेपछि यहाँ एउटासँग 6 वटा कम्बाइन भएर आउन सक्छ भने यहाँ 6 वटासँग 6 × 6 यो युनिटरी मेथड एउटासँग 6 हुन्छ भने हैन एउटासँग 6 वटा जोडा मिल्न सक्छ भने 6 वटासँग 6 × 6 36 सो 5/36 रहेछ ल यसलाई चाहिँ अलिकति मिलाएर हामीले लेखौँ भइहाल्छ 5/36 फाइनली 5/6 लेख्दा कसरी लेख्नु छ त्यसलाई चाहिँ 5/36 के भनेर लेख्नुहुन्छ यो त रिक्वायर्ड प्रोबेबिलिटी रिक्वायर्ड है तल देयरफोर रिक्वायर्ड लास्टमा चाहिँ फेभरेबल केस आयो टोटल केस आयो भनेपछि रिक्वायर्ड प्रोबेबिलिटी कस्तो त्यो आइहाल्यो सर हामीले फर्मुलामा यो लेखौँ m/n चाहिँ लेखौँ है यो भनेपछि बुझिन्छ यो m भनेको यो बुझिन्छ सर लेख्दाखेरि आन्सर लेख्दा देयरफोर द रिक्वायर्ड प्रोबेबिलिटी लेखिदियो हुन्छ थोरै ल्याङ्ग्वेज चाहिँ मिलाउनु पर्यो त्यो भाषा मिलाएर लेख्दा पनि हुन्छ हेन्स त हैन प्रोबेबिलिटी अफ टिङ भनेर जुन जे सोधेको छ नि त्यो लेखे पनि भयो अथवा रिक्वायर्ड प्रोबेबिलिटी सबभन्दा सजिलो हैन रिक्वायर्ड प्रोबेबिलिटी भनेर लेखिदियो हुन्छ ओके हजुर सर योको सल्भ भनेपछि यसबाट रिक्वायर्ड प्रोबेबिलिटी आइसकेपछि सर अब यो डिफरेन्ट फ्रम 8 भन्नाले चाहिँ हामीले कसरी घटाइदिने है अब यो 1 माइनस यो जति आउँछ नि 1 माइनस जति रिक्वायर्ड प्रोबेबिलिटी आउँछ त्यो घटाइदिनु सर यस त्यो भएपछि अब 8 नआउने बाँकी सबै पर्यो नि त हैन कम्प्लिमेन्ट त्यसको कम्प्लिमेन्ट भनेपछि त्यो इभेन्टमा नपर्ने सम्पूर्ण आउटकमहरु कम्प्लिमेन्टमा हुन्छ ओके त्यो भयो सर अब 11 को हेर्दिनु सर एक्चुअली यो लिप इयरको अघि म छुटे सर भर्खर आएको थिए यो लिप इयर वाला सर म थोरै भन्दिनु न म अलि क्लास जोइन गर्न ढिलो भयो कि मेरो अघि तपाईले भन्दै हुनुहुन्थ्यो म आउँदाखेरि मैले भने हैन ल ठिक छ म छुटेको छ त्यसमा अब यस्तो छ लिप इयर भनेपछि अब हामीले त्यो बुझ्नु पर्यो व्हाट इज लिप इयरमा के हुन्छ अरु नर्मल इयर भन्दा एक दिन बढी हुन्छ हजुर अरु नर्मल इयरमा 365 हैन लिप इयरमा एक दिन बढी हुनाले कति भयो 366 366 भनेको सर 366 डेज हुन्छ अब 366 डेज मध्ये अब यहाँ हामीलाई के भनेको छ 50 कति 3 सन्डेज हो के हैन हजुर कति भनेको छ 53 सन्डेज तर जुनसुकै इयरमा पनि नर्मल इयरमा 52 सन्डे त भइहाल्छ हजुर हो 52 भनेको कति दिन भयो ल भन्नु त 52 भनेको तपाईको 52 हप्ता भयो नि हैन 52 ओके वीक्स भन्नाले इन्टु कति गर्नु पर्यो 7 हैन गर्दा कति भयो 364 डेज हुन्छ सर 364 डेज त हाम्रो हैन सबै इयरमा आउने हजुर भन्नाले 52 सन्डे त सबै इयरमा आउने भयो हो के हैन 52 सन्डे सबै इयरमा आउने यो त बुझ्यो हैन 52 सन्डे सबै इयरमा हुन्छ भनेपछि अब लिप इयर हेर है 52 सन्डेजको आधारमा ओके कति दिन भयो त 364 भयो भनेपछि लिप इयरमा हामी छौं अहिले हो हामी एक्स्ट्रा 2 डेज रिमेनिङ भयो एक्स्ट्रा 2 डेज एक्स्ट्रा 2 डेज भयो अब त्यो 2 डेज भनेको एक्स्ट्रा 2 दिन हप्तामा हेरौँ न हप्ताको हिसाबले हामी सन्डेबाट काउन्ट गरौँ न है हजुर हेरे त त्यो थप 2 दिन भनेको सन्डे र एन्ड मन्डे एउटा कम्बिनेसन यो हजुर हो के हैन 2 दिन यो लिस्टै बनाउँ न एउटा
सन्डे र मन्डे हुन सक्छ त्यो एक्स्ट्रा 2 डेज हामी सन्डेबाट हप्ता सुरु गरौँ है ल हजुर अब सन्डे र मन्डे अर्को पोसिबिलिटी के छ मन्डे एन्ड त्यो 2 दिन मन्डे एन्ड ट्युजडे हुन सक्छ ट्युजडे हजुर हैन त्यो 2 दिन थप 2 हो यसरी अर्को फेरि ट्युजडे एन्ड वेडनेसडे हो यसरी गर्दै गएपछि लास्टमा फेरि के आउँछ स्याटरडे एन्ड सन्डे भन्ने आउँछ यो लिस्टमा गयो भने है हजुर हजुर हैन ल हेर अब यहाँ सन्डे कतिचोटि आयो त हेरौँ त दुईचोटि आयो सर एकचोटि आयो भनेपछि यो तरिकाले 2 दिन ह्यापन भयो भने पनि त्यहाँ सन्डे छ यो देखिया छ है यो तरिकाले ह्यापन भयो भने त्यहाँ सन्डे छ यो तरिकाले ह्यापन भयो भने त्यहाँ सन्डे छ स्याटरडे र सन्डे छ नि त्यस कारणले दुईटा फेभरेबल भयो यो दुईटाले फेभर गरेर हामीलाई त के हो ओके दुईटा के हुने हो हामीलाई त सन्डे चाहिएको छ नि हैन कहाँ सन्डे छ भन्दाखेरि यो यो दुई ठाउँमा छ त्यसैले दिस हामीले यसरी कम्बिनेसन बनाएर देखाउन नि सकियो नि सर भनेपछि हो सकियो यसरी लेख्दै हुन्छ अथवा कम्बिनेसन नबनाउने हो भने चाहिँ कुन वेमा जान सकिन्छ सर हैन एउटा सानो लजिक चाहिँ चाहियो सानो भाषा लेखे हुन्छ सिम्पल भाषा कि वर्डमा लेख्नु पर्यो हो वर्डमा लेखेर इक्जामिनरलाई बुझाउनु पर्छ त्यही हो है अरु साथीको डाइरेक्ट हैन कपी गरेको भन्ने चाहिँ इक्जामिनरलाई पढ्नु भएन हैन सानो लजिक यसले बुझाइ रहेछ है यो स्टुडेन्टले आफैले गरेको यसले बुझेर गरे रहेछ भन्ने इक्जामिनरलाई पर्यो भने फुल मार्क्स आयो सर अब यति भइसकेपछि हामी यो कम्बिनेसन बनाउँदाखेरि यो बनायो टेबल आउँछ हैन सर अब फाइनली अब कसरी लेख्न सकिन्छ त्यो एक लाइन भन्दिनु न ल हेन्स देयर आर अब फ्रम द टेबल हैन ल टेबलै बनाऊ अथवा सेट जसै राखे पनि भयो ओके ल द यहाँ हामीले लेख्नु पर्यो हैन द पोसिबल पेयर अफ हैन रिमेनिङ 2 डेज आर भनेर यो लेख्नु ओके पोसिबल पेयर अफ रिमेनिङ 2 डेज आर भनेर यो लेख्यो अनि त्यसपछि तल अरु केही गर्नु पर्दैन यो पेयर हुनुको मतलब अब यहाँ क्लियरै भयो कि हैन अब के सम्भावित आउटकमहरु छन् देयरफोर द फेभरेबल नम्बर अफ केस भनेर लेख्नु हामीलाई फर्मुलामा के हेर्नुपर्छ भने फेभरेबल र टोटल खोज्नुपर्छ कि मेनली दुईटा एउटा फेभरेबल अर्को टोटल फेभरेबल र टोटल खोज्ने हो यहाँ अब देयरफोर फेभरेबल नम्बर अफ केस भनेर यसलाई FOURABL हाम्रो फर्मुला नै के छ फेभरेबल बाइ टोटल छ नि मैले सर्टमा लेखे फेभरेबल नम्बर अफ केस भनेर m ले जनाउनु m बाइ n m अब हामीले देखिहाल्यौ सन्डे दुई ठाउँमा छ त्यसैले दुई तरिकाले फेभरेबल केस भनेको 2 भयो फेभरेबल ओके तर पोसिबिलिटी त कतिवटा पेयर छ हेरौँ त 7 वटा हुन्छ हैन टोटल नम्बर अफ यो टोटल नम्बर अफ पोसिबल केस हाम्रो यही आउनुपर्छ भन्छ छैन नि सन्डे र मन्डे नै हुनुपर्छ भन्छ छैन मन्डे र ट्युजडे हुन सक्छ ट्युजडे र वेडनेसडे पनि हुन सक्छ केस त 2 दिन यो 2 दिन भनेको मन्डे ट्युजडे वेडनेसडे भनेपछि अब आउन सक्ने त 7 तरिकाले रहेछ टोटल त्यो मध्ये दुईटाले पो फेभर गर्यो हैन सन्डे दुई ठाउँमा दुईटाले त्यसैले फेभरेबलमा 2 राख्ने टोटलमा 7 राख्ने 7 टोटलमा 7 फाइनल भयो अब 16 नम्बरको हेर्दिनु न ठीक छ म आउँछु त्यसमा मैले उनी त्यसको सोलुसन नै उ छ म त्यो उनी देखाउँछु है 16 र 17 मा प्रब्लम छ सर मलाई अब ल ठिकै छ त्यो आउँछ हामी बिस्तारै त्यो आउँछ मैले अलि डिफिकल्ट प्रब्लमहरुको लागि बनाएको छु है मेरो चाहिँ क्लासहरु पुरै छुटेको छ त्यही भएर चाहिँ मलाई प्रब्लम भइरहेको त्यो हैन म्याथमेटिक्समा छुट्यो भने गाह्रो हुन्छ है भाइ त्यसकारण सकेसम्म मैले कुनै पनि क्लास लिन पाएन सर अब म त भर्खर घरमा रिभिजन आफै हेर्दै छु त्यही भएर सोध्दै छु सर अहिले ए ल ठीक छ हुन्छ सर त्यसो अगाडि बढ्नु छ त्यो मैले वेट गरेँ नि त्यसलाई अब हामी चाहिँ अगाडि बढ्छौँ है हस् हस् एकचोटि 10 नम्बरको भन्दिनु म अलि लेट भएर 10 नम्बरको हल्का भन्दिनु कति रे 10 नम्बरकै अघिको म अलि अब यस्तो गर्दा के होला म अलिकति अप्सन है अब हाम्रा साथीहरुसँग पनि जो अगाडि आइसकेका साथीहरु हुनुहुन्छ नि तपाईहरुले यो मैले अहिले भनिसकेको छु है
साथीहरूसँग यसो सेयर गर्दा के होला, नत्र के हुने भने एउटै प्रब्लममा घुमे हुने भयो क्या है समस्या है। एकचोटि त्यो गरौँ, भएन भने म छुँदैछु, केही छैन। हो बहिनी, कसो होला? यहाँ आइसकेका केही साथीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग यसो सेयर गरौँ। भएन भने साथीहरूले पनि बुझाउन नसक्ने स्थिति भयो भने मलाई होइन अलि चाँडै आएर 7 बजीतिरै म प्राय आइहाल्छु होइन। हो त्यो आउँदाखेरि मलाई चाहिँ उ गर्नु हुँदैन, हुन्छ हुँदैन? यसो साथीहरूसँग उ गरौँ पहिला, किनभने अब एउटै प्रब्लममा हामी धेरै उ नगरौँ भनेर है। म यसो अगाडि अब म यहाँ अब कति नम्बर छ हेर्छु है म उसमा। अब अलिकति डिफिकल्ट केस चाहिँ मैले यहाँ लिइरहेको छु प्राय है। मेरो अगाडिको रहेछ नर्मल डिस्ट्रिब्युसन। ल प्रोबेबिलिटी यहाँबाट सुरु भयो। अस्ति हामीले यो 9 को गरेको थियौँ है, अस्ति 9 को गऱ्यो। ल अब यहाँ अलिक डिफिकल्ट केस भनेर मैले कतिको लिएँ, यो देखिन्छ अहिले हेरौँ त टेबल स्क्रिन, क्यान यु सी क्वेसन नम्बर कति छ? देखिहाल्छ है, 15 है। ल तपाईँहरूसँग बुक भइदियो भने अलिक सजिलो हुन्छ है। 15 नम्बर भनेर यो हेरौँ। ल अलिक डिफिकल्ट केसहरू मैले लिइरहेको छु है। अनि 15 पछि सायद 16 आउला अनि 17 पनि आउला है। ल हेरौँ यहाँ के छ क्वेसन, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड। यसमा एकदमै क्वेसन राम्रोसँग बुझ्नुपर्छ है, हामीले हतार गर्नु हुँदैन। क्वेसन के हो त, एक्चुअल क्वेसनलाई हामीले नबुझिकन अगाडि बढ्यौँ भने प्रोबेबिलिटीमा कतिपय प्रब्लमहरू उस्तै जस्तो देखिन्छ, कन्फ्युजन पार्छ है। त्यसैले एकदम क्वेसन बुझ्ने र त्यसलाई डिफ्रेन्ट एङ्गलबाट हामीले सोच्नुपर्छ। प्रोबेबिलिटीमा एउटा डिफिकल्टी के हुन्छ भन्दाखेरि देख्दा उस्तै खाले प्रब्लम हुन्छ तर एक्चुअल्ली त्यस्तो हुँदैन है। एकदम फरक, इन्टायरली फरक किसिमको प्रब्लम हुन्छ तर अलिकति सर्फेसियली हेर्दाखेरि उस्तै देखिन्छ है। त्यसैले यु हेभ टु बी भेरी केयरफुल है। ल अब के छ भने बैंक ब्रान्च is asked by its head office to forward 2 names for transfer to a new branch if this branch employs 12 persons, 3 males and 9 females. Okay, अब एउटा ब्रान्चमा के छन् भन्दाखेरि 12 इम्प्लोइज छन् जसमध्ये 3 मेल्स एन्ड 9 फिमेल्स है। एन्ड एभ्रीबडी हेज द सेम चान्स अफ बिङ कन्सिडर्ड फर ट्रान्सफर भनेको यो इक्वली लाइकली केस जस्तो हो। हरेक यो 12 जना मध्ये हरेकको ट्रान्सफर हुने सम्भावना सेम छ है। ल व्हाट इज द प्रोबेबिलिटी दैट द 2 पर्सन सेलेक्टेड वुड बी अ मेल एन्ड अ फिमेल। ओके, अब यहाँ पनि के भयो त भन्दाखेरि मैले भनिरहेको छु यदि है नम्बर अफ सेलेक्सन 1 भन्दा बढी हुन्छ भने है, नम्बर अफ ओके अब्जेक्ट्स या नम्बर अफ पर्सन सेलेक्सन 1 भन्दा बढी हुन्छ भने कम्बिनेसनमा जानुपर्छ। ओके, त्यसबाट मात्र फेभरेबल र टोटल नम्बर अफ केस थाहा हुन्छ है। कम्बिनेसनबाट 1 भन्दा बढी, एकजनाको सेलेक्सनमा चाहिँ परेन, गए पनि भयो नगए पनि भयो, इट्स यो ओके अप्सन है। गए पनि हुन्छ नगए पनि हुन्छ, किनभने NC1 भनेको यनै हुन्छ। त्यही जब C1 आउँछ नि, 1 आउँछ भने NC1 इज अलवेज 1, सरी एन नै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ कम्बिनेसन गए पनि नगए पनि केही फरक परेन है। तर यहाँ के छ त भन्दा नम्बर अफ इम्प्लोइज सेलेक्टेड इज 2, यहाँ है यो पर्सन नम्बर अफ इम्प्लोइज सेलेक्टेड 2 छ। सो वी युज कम्बिनेसन फर्मुला टु डिटर्मिन टोटल नम्बर अफ पोसिबल केस एन्ड फेभरेबल नम्बर अफ केस है। टोटल र फेभरेबललाई हामी अब केमा जान्छौँ त, कम्बिनेसन फर्मुलामा जान्छौँ। ल हेरौँ अब यहाँ के गरिरहेको छ त भन्दा टोटल 12 इम्प्लोइज मध्ये 2 इम्प्लोइज आर सेलेक्टेड है। 12 मध्ये 2 जना, जस्तो क्लासमा 12 जना छन् साथीहरू सम्झौँ 12 जना हैन, त्यो 12 जना मध्ये 2 जनालाई सेलेक्ट गर्नु छ भने इन हाउ मेनी वेज यु क्यान सेलेक्ट
है, दुईजना जस्तो रामश्याम एउटा होला, रामसँग अर्को होइन, गीता, रामसँग फेरि अर्को होइन, सीता, यसरी कति तरिकाले सेलेक्ट गर्न सक्छौँ भन्दाखेरि नम्बर अफ वेज अफ सेलेक्टिङ 2 इम्प्लोइज आउट अफ 12, 12 जना मध्ये 2 जना है, यसमा जो पनि आउन सक्छ, त्यो कम्बिनेसन जसरी पनि आउन सक्छ, त्यही भएर यो के हो टोटली सम्भावित सबै आउन सक्ने 12 मध्ये 2 जना आउन सक्ने सम्पूर्ण हैन पोसिबिलिटिज भयो। नम्बर अफ वेज अफ सेलेक्टिङ 2 इम्प्लोइज आउट अफ 12, यो भनेको फर्मुला 12C2। ओके, हाम्रो के हो त, त्यही बेसिक एनसीआर, हामीले एनसीआर लाई सम्झनु पर्छ। ओके, नम्बर अफ वेज अफ सेलेक्सन भनेपछि एनसीआर सम्झनु, एनसीआर है भनेको एन भने 12 भयो, किन यहाँ 12 जनाबाट सेलेक्ट भयो, एनसीआर है, एन भने 12 किन 12 बाट सेलेक्ट छ हैन। अब यो नम्बर अफ कम्बिनेसनलाई सी हैन, अनि कति जना हामीले सेलेक्ट गरेका छौं त 2, 12 मध्ये 2 हो 12C2 बाइ फर्मुला 12 फ्याक्टोरियल, तल यो दुईटाको डिफरेन्स 10 इन्टु 2 फ्याक्टोरियल भयो है। यसलाई सिम्प्लिफाई गरौँ, यो 66। ओके, अब हुन त यो क्याल्कुलेटरबाट पनि सिधै आउँछ हैन। अब यदि प्रोबेबिलिटीको प्रब्लम हामीले डिल गरिरहेको छौँ भने सिधै लेख्नुभन्दा यो एउटा स्टेप यो राख्दाखेरि हुन्छ। टाइम छ भने अब फर्दर देखाए पनि भयो हैन, सिम्प्लिफाई, छैन भने यति चाहिँ मिनिमम गरिदिउँ है प्रोबेबिलिटीमा। ल अब फेभरेबलमा जाउँ। अब फेभरेबल भनेपछि हाम्रो इभेन्टलाई हेर्नुपर्छ जहिले पनि, के इभेन्ट, कुन घटना घट्नु छ, कुन इभेन्ट ह्यापन हुनु छ। जहिले पनि फेभरेबल भनेपछि इभेन्टसँग सरोकार भयो। हाम्रो इभेन्ट के हो त, यहाँ हेरौँ त, इभेन्ट के छ, प्रोबेबिलिटी दैट द 2 पर्सन सेलेक्टेड वुड बी अ मेल एन्ड फिमेल। अब दुईजना सेलेक्टेड हैन, पर्सन के हुनु पर्यो, एउटा मेल हुनु पर्यो, अर्को फिमेल हुनु, मेल मेल आएर भएन। ओके, फिमेल फिमेल पनि भएन, पोसिबिलिटी त छ हैन, किनभने देयर आर 3 मेल्स, सो मेल मेल पनि आउन सक्छ हैन। फिमेल 9 भएपछि 2 जना फिमेल पनि आउन सक्छन्, 12 जनामा 2 जना सेलेक्ट गर्दा, तर आउनु पर्यो 1 मेल अर्को फिमेल, यो डिफरेन्ट क्याटेगोरी, एउटा मेल क्याटेगोरी अर्को फिमेल क्याटेगोरी मिसिएर आउनु पर्यो। त्यही भएर यहाँ के हुन्छ भन्दा जब दुईटा क्याटेगोरीबाट मिक्स भएर आउनु पर्छ भने यो कम्बिनेसनमा जहिले पनि इन्टु मल्टिप्लाई हुन्छ। हेर है, यहाँ हेरौँ, नम्बर अफ वेज अफ सेलेक्टिङ 1 मेल आउट अफ 3 मेल, पहिला मेललाई सेलेक्ट गरौँ है। ओके, मेल कतिजना छन्, 3 मध्ये एउटा मेल आउनु पर्यो हैन, त्यही भन्न खोजे। नम्बर अफ वेज अफ सेलेक्टिङ 1 मेल आउट अफ 3 मेल, मेल त एउटा पर्नु पर्यो नि। अब भित्र कति छन् त त्यो ग्रुपमा मेल, 3 जना, अन्त बाहिरबाट आउनु त होइन, त्यही भित्रै हेर्नु पर्यो, भित्र 3 जना मेल, त्यो मध्ये 1 जना मेल आउनु पर्यो भने कति तरिकाले आउन सक्छन् भन्दा यहाँ पहिला यो लेखेँ 3C1, 3 जना मध्ये ग्रुप भित्र भएको संख्या n हुन्छ, एनसीआर यहाँ हेर है, एनसीआर। अब हाम्रो त्यो ग्रुपमा हैन, त्यो ब्रान्चमा कतिजना मेल छन्, दैट इज n, 3 जना हैन। यहाँ 4 जना मेल भएको यहाँ 4 हुन्थ्यो, 5 जना भएको मेल यहाँ 5 हुन्थ्यो, तर यहाँ 3 जना मेल, सो 3C कम्बिनेसन नम्बर अफ वेजको लागि सी चाहियो। अनि आर भनेको हाम्रो आउनु पर्ने त एउटा मेल हो हैन, सेलेक्ट गर्दा आउनु पर्ने मेल एउटा हो, सो 3C1। ओके, अब एन्ड यहाँ हेर्नु, यो एन्ड यो मिसिएर आउनु पर्यो नि त, एउटा मेलसँग अर्को फिमेल कम्बाइन भएर आउनु पर्यो हैन, यो डिफरेन्ट क्याटेगोरी पर्यो, सो इन्टु। ओके, यो डिफरेन्ट क्याटेगोरी आउन साथ इन्टु, फेरि अर्को क्याटेगोरीबाट आउनु परेको भए त्यो पनि इन्टु हुँदै जान्छ है। त्यसैले क्याटेगोरी फरक पर्न साथ इन्टु हुन्छ, यो हामीले ख्याल गरौँ। अब यो कसरी, यो फर्मुला एक्चुअली अब यो किन इन्टु हुन्छ भन्ने रिजन त अब कतिपयलाई थाहा पनि होला हैन। यो हाम्रो प्रिन्सिपल अफ काउन्टिङ भनेर भन्छौँ, त्यही अनुसार अहिले मैले एउटा त्यो डाईको केस ल्याएको थिएँ नि, हो डाईको केसमा मल्टिप्लाई भएको थियो नि, पहिलो डाईमा 6 तरिकाले आउन सक्छ, दोस्रो डाई पनि 6 तरिकाले, सो 6 × 6 भयो नि। हो यहाँ पनि त्यही हो, मेल 3C1 तरिकाले, फिमेल 9C1। ओके, यो 3C1 भनेको 3 हो, 3C1 इज इक्वल टु 3, 9C1 इक्वल टु 9। ओके, त्यसैले हामीले यहाँ अब यो मेल 3 तरिकाले आउन सक्छ। अब हरेक मेल यहाँ फेरि फिमेल 9 तरिकासँग कम्बाइन हुन सक्छ, एउटा मेल यता 9
फिमेलसँग कम्बाइन हुन्छ भने 3टा मेल 3 into 9 त्यसरी यो मल्टिप्लाई हुन्छ अब त्यो प्रायले बुझिसक्यो हुनुपर्छ ल सो दिस इज 27 द रिक्वायर्ड सबभन्दा सजिलो भाषा है द रिक्वायर्ड प्रोबेबिलिटी फेभरेबल बाई टोटल एम र एन भने हामीले माथि लेखिसकेका छौँ उल्लेख भइसक्यो त्यो 27/66 द्याट इज 9/22 यो मैले डिफ्रेन्ट क्याटेगोरीको केस भएकोले यो गरेँ है त ल अब जाउँ हामी 16 नम्बर रहेछ सर एक्चुअली त्यो माथिको टोटल फेभरेबल केस निकाले टोटल केसेस चाहिँ कसरी निकाल्नु अरे 66 छ टोटल नि केसेसमा यस्तो भयो नि त हाम्रो टोटल 12 जना मध्ये 2 जनालाई हजुर। सेलेक्ट गरिएको छ र्यान्डमली सेलेक्ट हो के जो पनि आउन सक्छ 12 मध्ये 2 जनाको कम्बिनेसन कति तरिकाले आउन सक्छ भनेर यहाँ हेर्नु त यो एनसीआर हो के हाम्रो फर्मुला यस्तो हो सम्झनु हाम्रो फर्मुलामा हामीले के सम्झने भने यो हेर्नु यो जुन 12C2 छ नि यो भनेको हाम्रो यही हो यो सम्झनुपर्छ NCR नम्बर अफ वेज अफ सेलेक्सनको समस्या आयो भने एनसीआर एन भनेको के हो त भन्दा एन भनेको यो यहाँ कतिजना इम्प्लोइज छन् द्याट इज योर एन जहाँबाट सेलेक्टेड हामी सेलेक्सन गरिरहेको छौँ नि त्यो ग्रुपमा कतिजना छन् टोटल जहाँबाट हाम्रो सेलेक्सन भइरहेछ त्यो ग्रुपमा टोटल कतिजना छन् द्याट इज एन र अनि आर भनेको हामी त्यो ग्रुपबाट कतिजना सेलेक्ट गरिरहेछौँ द्याट इज आर नम्बर अफ इम्प्लोइज सेलेक्टेड द्याट इज 2 हो ल 12C2 होइन ग्रुपमा कतिजना छन् द्याट इज एन अनि सी भनेको नम्बर अफ वेज अफ सेलेक्सन भन्छ त्यसले कति तरिकाले सेलेक्ट गर्न सकिन्छ ओके अनि आर भनेको कतिजना हामीले सेलेक्ट गरेको छौँ 12 मध्ये 2 जना हो नि त यदि 12 मध्ये हामीले 3 जना सेलेक्ट गरेको भए के हुन्थ्यो 3 हुन्थ्यो हो 12C3 हुन्थ्यो नम्बर अफ वेज अफ सेलेक्सन होइन नम्बर अफ वेज अफ सेलेक्टिङ 3 इम्प्लोइज आउट अफ 12 भनेको के हुन्थ्यो 12C3 अब 4 जना सेलेक्ट गरेको भए 12C4 होइन त्यसैले कतिजना सेलेक्ट गरिएको छ त्यो आर ग्रुपमा कतिजना छन् त्यो एन त्यसैले नम्बर अफ वेज अफ सेलेक्सनमा एनसीआरलाई सम्झनु फर्मुला ओके एनसीआरलाई सम्झनुपर्छ ठिक छ अब ठिक छ सर हस् ओके ल अब हामी अब 16 नम्बर हेरौँ एकचोटि ल प्लिज है ल प्लिज 16 नम्बर एकचोटि अब धेरैलाई अलिक डिफिकल्ट लाग्ने यो कस्तो कस्तो प्रब्लम होला भने जस्तो लाग्छ है खासै डिफिकल्ट त होइन ल हेरौँ अ ट्राभलर हेज अ चान्स अफ ट्राभलिङ बाई कार ट्रेन एन्ड प्लेन है अब लामो डिस्टेन्स छ अरे मानौँ होइन हामी विदेश मानौँ अब कतै युरोप अथवा इन्डिया नै भनौँ कतै जानु छ अ ट्राभलर हेज अ चोइस अफ ट्राभलिङ बाई कार अब उसँग चोइस के छ भने कारबाट ट्राभल गर्न पनि सक्छ ट्रेनबाट पनि गर्न सक्छ र प्लेनबाट पनि गर्न सक्छ 3 अप्सन्स है त्यति मात्र होइन he has been given the option of using more than one mode of conveyance ओके अब उले चाहिँ एउटा मात्र होइन एउटा मोडबाट मात्र होइन एउटा अथवा दुईटा या तीनटै पनि हैन वेबाट ओके उले के गर्न सक्छ ट्राभल गर्न सक्छ जस्तो उ के गर्न सक्छ कार र ट्रेन दुवै युज पनि गर्न सक्छ आफ्नो डेस्टिनेसनमा पुग्नको लागि कार र ट्रेन दुईटै युज गर्न सक्छ अथवा इभन कार ट्रेन प्लेन तीनटै पनि युज गर्न सक्छ ओके ल यो अप्सन छ है उलाई हेरौँ सिंगल वा मल्टिपल हैन उले के गर्न सक्छ वेबाट ट्राभल गर्न सक्छ ल त्यसभए compute the probability that the traveler may use 2 modes of conveyance उले दुईटा मोड युज गर्ने पोसिबिलिटी के छ त ओके प्रोबेबिलिटी के छ हेर है त उसँग एउटा दुईटा तीनटा मोड जुनसुकै मोडबाट पनि ट्राभल गर्न सक्छ भेरियस अप्सन भयो हैन ऊ एउटै जस्तो ट्रेन मात्र लिएर जान्छु भने पनि भयो अथवा कारबाट मात्र जान्छु भने पनि भयो अथवा प्लेनबाट मात्र जान्छु भने पनि भयो अथवा दुईटा कम्बाइन कार र ट्रेन हैन दुईटा मार्फत जान्छु भने पनि भयो अथवा तीनटै हैन तीनटै मोड युज गर्छु भने पनि भयो भनेपछि उसँग हैन
टोटल पोसिबिलिटी कति छ हामी त्यो पहिले निकालौँ र अनि त्यो मध्ये अब यहाँ चाहिँ हामी प्रोबेबिलिटी के निकाल्नु पर्यो भन्दा प्रोबेबिलिटी दैट ट्राभलर मे युज टू मोड्स अफ कन्भिन्स र त्यसो भए दुईटाको ओके चान्स कति छ टू मोड्स युज गर्ने चान्स कति छ है त ल अब मैले यसलाई यहाँ कुनै गरेर डिटेलमै लेट द मोड्स अफ ट्राभलिङ बाई कार ट्रेन एन्ड प्लेन बी रिप्रेजेन्टेड बाई सी भनेको कार P represents train and P represents plane है P ले प्लेनलाई रिप्रेजेन्ट गर्छ यो सजिलोको लागि हो हामीले यो युज गर्यो है स्मल लेटर लेखे पनि हुन्छ क्यापिटल लेटर लेखे पनि केही छैन यो माथि उल्लेख गरेपछि त्यो भइहाल्यो ल all possible ways of traveling can be listed as a sample space भने त्यही हो अब सेटको रूपमा लेख्दाखेरि हामी स्याम्पल स्पेस भन्छौँ है सेटको रूपमा यो मैले सेट बनाएको छु हैन यो स्याम्पल स्पेस दैट इज सेट अफ अल पोसिबल आउटकम हैन अब यो संख्या गर्ने हो भने टोटल नम्बर अफ के आउने भयो त पोसिबल केसेस आउने ओके ल हेरौँ यो मैले 1 बाट सुरु गरेँ हेरौँ है त स्याम्पल स्पेस भित्र अब के छ त एउटा सी छ भनेको कारबाट ट्राभल गर्न सक्छ यो सिंगल ओके सिंगल मोड कार अथवा ओन्ली हैन ट्रेन ओन्ली प्लेन यो सिंगल मोड अब डबल कार र ट्रेन दुईटा युज गरे सिटी भयो अथवा उले के गर्न सक्छ सीपी भनेको कार र प्लेन हैन त्यस्तै टीपी भनेको ट्रेन र प्लेन हैन अब दुईटाको लागि यो तीनटा अप्सन छ अब तेस्रो भनेको तीनटै सीटीपी कार ट्रेन प्लेन ल त्यसैले कति तरिकाले ट्राभल गर्न सक्ने रहेछ भने 1 2 3 4 5 6 7 त्यसो भए टोटल नम्बर अफ अल पोसिबल केसेस n इक्वल टु 7 मैले सेटको रूपमा यो पोसिबल हैन आउटकम लाई उल्लेख गरे टोटल नम्बर अफ अल पोसिबल केस कति भयो त 7 भयो नि ओके नि यो भन्दा अरु छ त छैन यो भन्दा अरु उले हैन ट्राभल गर्न सक्ने हैन अब सिंगल या मल्टिपल मोड्स कुनै पनि छैन यो भन्दा अरु छैन त्यसैले टोटल नम्बर अफ अल पोसिबल केस 7 भयो अब यो मध्ये हामीलाई चाहिएको त के हो त दुईटा मोड हैन ओके दुईटा मोडबाट ट्राभल गर्न सक्ने प्रोबेबिलिटी कति भयो त हेर्नु कतिवटाले फेभर गर्यो इ सी र टी यो युज गर्यो भने हैन अनि दुई मोड भयो सीपी टीपी भनेपछि तीनटा रहेछ ओके फेभरेबल नम्बर अफ केसेस फर टू मोड्स अफ ट्राभलिङ ओके कार र ट्रेन सिटी हुने कार र ट्रेन अथवा अर्को छ उसले गर्न सक्ने टू मोडको लागि कार र प्लेन अर्को छ ट्रेन र प्लेन यो तीनटा चाहिँ ओके फेभरेबल केस भयो अब त्यसो भए आइहाल्यो फेभरेबल र टोटल आयो भने प्रोबेबिलिटी आइहाल्यो रिक्वायर्ड प्रोबेबिलिटी भने कति भयो त 3/7 सर हामीले यो पोसिबल केस के एन माथिको जसरी निकाल्न मिल्छ मिल्दैन यस्तो छ यसमा माथिको कम्बिनेसन होला डाइरेक्ट माथिकोबाट चाहिँ अलि आउँदैन तर कम्बिनेसन युज गर्न मिल्छ नमिल्ने हैन जस्तो हामी के गर्न सक्छौं भन्दा 3C1 हैन तीनटा मध्ये एउटा 3C1 3C2 3C3 तीनटा गर्ने अनि प्लस गरेर पनि सकिन्छ कम्बिनेसनबाट पनि सकिन्छ नसकिने हैन तर बिचमा चाहिँ प्लस राख्नु पर्ने हुन्छ यसमा एउटा मोडको केस हैन कति तरिकाले हुन सक्छ अब दुईटा मोडबाट ट्राभल गर्न सक्ने कति तीनटा मोडबाट सक्ने कति भने कम्बिनेसनमा जानु पनि मिल्छ है त यतातिर एड गर्दै जानु पर्यो एड गर्दै जानु पर्यो कम्बिनेसन एउटा तीनटा वे भएपछि त एड हुने भयो नि त यस ल अब यहाँ कसैको प्रब्लम यो 17 मा पनि देखिएकोले हो सर मैले 17 नम्बरलाई पनि एकचोटी यहाँ हेर्दै छु है ल हेरौँ इफ द प्रोबेबिलिटी अफ आन्सरिङ अ सर्टेन क्वेशन करेक्टली is 4 times the probability of answering it incorrectly यहाँ एउटा कन्डिसन के दिया छ भने probability of answering a certain question correctly is 4 times sorry हैन certain question correctly answer हुने चान्स के छ रे भन्दा करेक्टली आन्सर नहुने चान्स भन्दा 4 times छ रे त्यसको 4 times भनेपछि हामी यो कन्डिसनलाई यहाँ यसरी लेख्न सक्छौं प्रोबेबिलिटी अफ answering a question correctly is equal to 4 times probability of answering it incorrectly भन्दा करेक्टली हैन आन्सर हुने चान्स बढी देखियो ओके 4 times
इनकरेक्टली को 4 टाइम्स के छ करेक्टली ओके क्वेसनको एन्सर आउने चान्स भने ल अब हेरौँ व्हाट इज द प्रोबेबिलिटी अफ एन्सरिङ इट करेक्टली अब एन्सर यो करेक्टली आउने चान्स कति छ अब यो प्रब्लमको लागि डाइरेक्ट फर्मुला त्यस्तो हुँदैन है यसमा अहिलेको जस्तो हैन ऊहरु दिया छैन जस्तो बलहरु यताउति हैन त्यस्तो केस छैन त्यसकारणले अब यसमा हामीले एउटा के हुनु यसमा हामीले के सोच्नुपर्छ भने यस्तो प्रब्लममा अब यो टोटल जुन आउटकमहरु छ त्यो कसरी ह्यापन हुन सक्छ त हैन टोटल पोसिबिलिटीहरु के छन् त त्यो सम्पूर्णलाई हामीले समावेश गरेर हेर्ने टोटल पोसिबिलिटीहरु के छन् भन्दा यसमा यो प्रब्लममा दुईटा पोसिबिलिटी देखिन्छ जस्तो कसैलाई हामीले क्वेशन सोध्यौं भने कि करेक्टली एन्सर आउँछ कि आउँदैन हो कि हैन कुनै व्यक्तिलाई हामीले कुनै क्वेशन सोध्दाखेरि कि करेक्ट आउँछ कि करेक्ट आउँदैन त्यो त स्योर हो नि त हैन कि करेक्ट क्वेशन कि करेक्ट एन्सर आउँछ कि करेक्ट एन्सर आउँदैन त्यसैले अब करेक्ट हैन एन्सर आउने र नआउने दुवै हैन केसलाई लियो भने त्यो के हुन जान्छ यो टोटल स्याम्पल स्पेस ओके टोटल नम्बर अफ पोसिबल केस जस्तो हुन जान्छ त्यसैले यो टोटल प्रोबेबिलिटी इज 1 किनभने त्यो भन्दा अरु चान्स छैन कि क्वेशनको करेक्ट एन्सर आउँछ कि आउँदैन त्यो दुईटालाई लिँदा त स्योर इभेन्ट बन्न गयो हैन स्योर इभेन्ट जस्तो भयो स्योर इभेन्ट भएपछि टोटल प्रोबेबिलिटी इज 1 ओके त्यसैले हामीले कतिपय प्रब्लमलाई अलि डिफ्रेन्ट एंगलबाट पनि हेर्नुपर्ने हुन्छ प्रोबेबिलिटीमा अलिकति डिफिकल्टी हुने त्यो हुन्छ अलि प्र्याक्टिस भएपछि यो सजिलो हुँदै जाने हो है त्यसैले यो प्रब्लममा यहाँ हामीलाई रिलेसन बिट्विन प्रोबेबिलिटी अफ एन्सरिङ अ क्वेशन करेक्टली र प्रोबेबिलिटी अफ नट एन्सरिङ करेक्टली दिया छ रिलेसन दिएकोले अब हामीले त्यो दुईटा हैन पोसिबिलिटीको आधारमा के बनायो त टोटल प्रोबेबिलिटी 1 भनेर लेख्यो ओके यो भन्दा अरु छैन यो भन्दा अरु आउटकम छैन यहाँ त्यसैले यो टोटल स्याम्पल स्पेस जस्तो भयो त्यसैले टोटल प्रोबेबिलिटी 1 ल अब प्रोबेबिलिटी अफ एन्सरिङ अ क्वेशन करेक्टली माथि दिएकै छ एन्सरिङ अ क्वेशन करेक्टली भनेको 4 टाइम्स प्रोबेबिलिटी अफ एन्सरिङ इट इनकरेक्टली ओके यो युज गरे है मैले यो एन्सरिङ क्वेशन करेक्टली पहिला इनकरेक्ट एन्सरिङ इट इनकरेक्टली मा गए 4 टाइम्स प्रोबेबिलिटी अफ एन्सरिङ इट इनकरेक्टली अनि यो सेकेन्ड पार्ट त छँदैछ ओके ल अब यहाँ हेरौँ यहाँ चाहिँ 4 p एन्सरिङ इट करेक्टली यहाँ 1 p एन्सरिङ करेक्टली यो सेम थिङ भयो नि दुईटा सेम चीज भएपछि 4 + 1 एड भयो 5 p एन्सरिङ इट करेक्टली इज इक्वल टु 1 ल त्यसको मतलब therefore probability of answering it incorrectly is 1/5 सोधे के हो त हामीलाई सोधेको के हो probability answering it correctly अब माथि जाउँ फेरि probability answering question correctly is 4 times answering it incorrectly that is 4 into 1/5 that is 4/5 okay ल यसमा प्लिज कसैलाई केही छ भने क्वेशन यु क्यान रेज केही छ त अब यस्तो प्रब्लमलाई हामी यसरी गर्छौं भनेर चाहिँ अलिकति याद चाहिँ हुनुपर्छ है अब प्रोबेबिलिटी अलि प्र्याक्टिस गर्दै जाने र सर एकचोटी भनिदिनु न फेरि A17 मा अब यस्तो छ हामीलाई यो क्वेशनमै दिएको है त्यसैले क्वेशन हेर्नु पनि उ छ है इम्पोर्टेन्ट छ है अब यो क्वेशनमै बुझाइदिनु भयो नि पुग्छ सर एकचोटी फेरि ल यो प्रोबेबिलिटी अफ एन्सरिङ अ क्वेशन करेक्टली जस्तो हामीले कसैलाई क्वेशन सोध्यौं भने हैन त्यो व्यक्तिले कि करेक्ट एन्सर दिन्छ कि इनकरेक्ट एन्सर दिन्छ हो कि हैन कि उले करेक्ट सही कुरा भन्छ कि उले के भन्छ गलत कुरा भन्छ थाहा छैन भने गलत भन्ला हैन हो त्यसैले गर्दाखेरि अब यसमा यो दुईटा सम्भावनालाई लिँदा यो भन्दा अरु कुनै सम्भावना नभएकोले दुईटाको प्रोबेबिलिटीलाई जोड्दा के हुने भयो त ओके टोटल जति आउटकम छ नि यसको जति रिजल्ट छ त्यो सम्पूर्ण समावेश भयो यो भन्दा बाहिर जाने ठाउँ छैन त्यसैले टोटल प्रोबेबिलिटी इज 1 यो भन्दा अरु कुनै आउटकमै छैन भने हामी सबै आउटकमलाई लियौं भने टोटल प्रोबेबिलिटी 1 हुनुपर्छ र वी आर गिवन प्रोबेबिलिटी अफ एन्सरिङ अ क्वेशन करेक्टली इज 4 टाइम्स प्रोबेबिलिटी अफ एन्सरिङ इट इनकरेक्टली यो दिएकै छ के हामीलाई क्वेशनमै दिएको छ यो हामीले आफैले राखे हैन
क्वेसनले दिएको कन्डिसन हो ओके त्यसैले अब यो कन्डिसनको आधारमा यो सल्भ हुने है दिस इज द गिभन कन्डिसन ओके क्वेसन अनुसार नै यो कन्डिसन दिएको छ त्यसैले यही कन्डिसनलाई युज गरेर अब हामीले यो प्रब्लम डिल गर्दाखेरि अब हामीले सम्झिहाल्नु पर्यो कि आउटकम के छ त भन्दा के एन्सर करेक्ट आउँछ कि आउँदैन त्यसैले यो टोटल प्रोबेबिलिटी यो भन्दा अरू छैन अरू पनि भएको भए अरू आउटकम पनि भएको भए त्यसलाई पनि समावेश गरेर टोटल 1 बनाउनु पर्थ्यो ओके जस्तो एकचोटि म उदाहरण लिन्छु जस्तो शेयर प्राइसको कुरा गरौँ है त शेयर प्राइस कुनै कम्पनीको शेयर प्राइस सम्बन्धी थाहा छ नि हैन यो मार्केटमा जुन ट्रेडिङ हुन्छ नि शेयर सबैलाई थाहा छ हैन ओके ल अब शेयर प्राइसको सम्बन्धमा कुनै कम्पनीको शेयर प्राइस आजको दिनमा कुरा गरौँ आजको दिनमा के होला अब कि त्यो बढ्छ त्यसको शेयर प्राइस के घट्छ अर्को पोसिबिलिटी पनि छ एउटा शेयर प्राइस हो कन्स्ट्यान्ट हुन्छ अब त्यो भन्दा अरू छैन फेरि कि घट्छ कि बढ्छ कि कन्स्ट्यान्ट हिजो जति थियो त्यति नै रहन्छ आज त्यो भन्दा अरू पोसिबिलिटी छ छैन हो त्यो भनेको सम्पूर्ण पोसिबिलिटी भयो त्यो सम्पूर्ण पोसिबिलिटी हामीले ओके लियौं भने टोटल प्रोबेबिलिटी मस्ट बी 1 त्यो भन्दा अरू पोसिबिलिटी त छँदै छैन तीनटालाई लिँदा त त्यो स्योर हुने कुरा भयो नि तीनटालाई हामीले समावेश गर्दा त त्यो स्योर हुनु पर्यो तीनटा मध्ये एउटा त स्योरै हुन्छ हो त्यसैले गर्दाखेरि यसरी हामी टोटल सम्पूर्ण आउटकमलाई समावेश गर्यो भने र त्यसबाट हरेक आउटकमको प्रोबेबिलिटीलाई जोड्यो भने टोटल 1 हुन्छ अब यो भन्दा अरू आउटकम छैन कि करेक्टली एन्सर दिन्छ कि दिँदैन यो भन्दा अरू छैन त्यसैले टोटल प्रोबेबिलिटी सम्पूर्ण आउटकम को हामीले के लियौं ओके प्रोबेबिलिटी लियौं यो भन्दा बाहिर अरू कुनै आउटकम छैन भने टोटल प्रोबेबिलिटी मस्ट बी 1 ओके ल अब यो माथिको एन्सरिङ क्वेशन करेक्टली यो माथि नै दिएको छ एन्सरिङ अ क्वेशन करेक्टली 4 टाइम्स प्रोबेबिलिटी एन्सरिङ इट इनकरेक्टली एन्सरिङ इट इनकरेक्टली राख्यो यो माथिको हैन यहीको कन्डिसन युज गर्यो एन्सरिङ क्वेशन करेक्टली इज 4 टाइम्स सो यहाँ 4 टाइम्स एन्सरिङ इट इनकरेक्टली हैन अनि यो त अरू सिम्प्लिफाई कुरा हो यहाँ 4 वटा पी एन्सरिङ इट इनकरेक्टली छ यहाँ एउटा पी एन्सरिङ इनकरेक्टली यो सेम थिङ है सेम थिङ भएपछि यो जोड्न मिल्यो नि एउटै हैन यो दुईटै एउटै इभेन्टको प्रोबेबिलिटी हो यु क्यान एड 4 + 1 5 अब हामीले पहिले यो निकाल्यो एन्सरिङ इनकरेक्टली यो मैले अलि उ गरे है यो जाँचमा चाहिँ यस्तो नगर्नु है मैले अलि अल्छी गरे है यहाँ अलिकति अल्छी गरे यताको पार्ट है जाँचमा यस्तो नगर्नु यो यताको पार्ट है यो इक्वल टु 1 भयो हैन सो अब यो 5 क्रस मल्टिप्लाई भयो यताको अथवा डिभाइडिङ बोथ साइड 5 1/5 यो आयो अब हामी प्रोबेबिलिटी अफ एन्सरिङ क्वेशन यो के आयो त भन्दा हामीलाई चाहिने करेक्टली हो करेक्टली आयो सर यो 4 टाइम्स इनकरेक्टली राखिदिएपछि 4 टाइम्स इनकरेक्टली भनेको 1/5 त्यही हो ओके ल अब यसलाई यसो फेरि घरमा हेरौँ फेरि दोहोऱ्याएर हेरौँ यो त्यति गाह्रो नपर्ला है ल अब म चाहिँ उसमा गएँ अब एउटै मात्र हैन कि एक भन्दा बढी इभेन्ट्सको केसलाई हामी कसरी डिल गर्छौं त्यसमा ओके नाउ अब मोर देन 1 इभेन्ट्स केस अहिलेसम्म हामीले एउटै इभेन्टको केस थियो जस्तो प्रोबेबिलिटी अफ एन्सरिङ करेक्टली भन्ने एउटा थियो है अब एक भन्दा बढी इभेन्ट्स छ भने हामी कसरी त्यसलाई डिल गर्छौं है त मोर देन 1 इभेन्ट्स अब यो डिल गर्नको लागि देयर आर 2 बेसिक थ्योरम्स अर लज अन प्रोबेबिलिटी यो प्राय सबैलाई थाहा छँदैछ है पहिलेदेखि गर्दै आएको त्यसैले अब जस्ट रिभ्यू जस्तो मात्र भयो ओके 2 बेसिक अर फन्डामेन्टल हैन लज अन प्रोबेबिलिटी प्रोबेबिलिटीलाई गभर्न गर्ने दुईटा थ्योरम अथवा दुईटा लजहरू बेसिकल्ली है हुन त धेरै अन्य धेरै पनि छन् यो बेसिक एकदम फन्डामेन्टल हो है त्यो एउटा एडिसन छ एडिसन थ्योरम अथवा एडिसन ल र अर्को के छ भन त एउटा एडिसन अर्को मल्टिप्लिकेसन यस अर्को छ मल्टिप्लिकेसन यस एडिसन एन्ड मल्टिप्लिकेसन यो बेसिक हो है
ल अब एडिसन थ्योरममा पहिला अब यसलाई पनि मैले अलिकति एकदम ब्रिफली मात्र गरेको छु, यो सबै इभेन्ट र त्यसको प्रोबेबिलिटी यो भनेर केही मेन्सन गरेको छैन। ल अब एडिसन थ्योरम अथवा एडिसन रुल अथवा यसलाई अर रुल पनि भन्छ, एडिसनलाई अर रुल है, अर ल अर रुल। यो अर किन त, यहाँ यसको नाम अर रुल किन भयो त भन्दा इट गिभ्स द प्रोबेबिलिटी अफ अकरिङ आइदर इभेन्ट ए अर बी, ए अर बी, यहाँ दुईटा छ, ए र बी दुईटा इभेन्ट छन्, एउटा ओके एक्सपेरिमेन्ट अन्तर्गत दुईटा इभेन्ट छन् भनौँ ए र बी ओके। र अब हामीलाई यहाँ के चाहियो त भन्दा प्रोबेबिलिटी अफ अकरिङ आइदर ए अर बी, अथवा यसैलाई हामी भाषामा के पनि भन्छौँ एटलिस्ट वान अफ द ओके इभेन्ट्स भनेर भन्छौँ, कम्तीमा एउटा, किन यसमा कि ए कि बी कि दुवै पनि पर्छ, आइदर ए अर बी अर बोथ ओके। त्यसैले गर्दाखेरि यसलाई एटलिस्ट वान अफ द इभेन्ट्स पनि भन्छ है। एटलिस्ट वान अफ द भन्यो भने के सम्झाउनु पर्यो, आइदर ए अर बी अर बोथ ओके। ल यसलाई अब सेट थ्योरीमा गयो भने यो अरलाई युनियन लेखिन्छ, यु भनेर लेखिन्छ होइन, सेट रिप्रेजेन्टेसनमा गयो भने। ल अब यो एडिसन लले के भन्छ, यहाँ अर छ भने ओके प्रोबेबिलिटी अफ ओके ए अर आयो भने यहाँ के गर्नुपर्छ प्लस होइन, अर छ भने प्लस गर्नुपर्छ पिए प्लस पिबी। र फेरि यदि दुईटै इभेन्ट एकैचोटि नै ह्यापन हुनसक्छ भन्नाले म्युचुअली एक्सक्लुसिभ छैनन्, यिनीहरू डिसजोइन्ट छैनन्, म्युचुअली एक्सक्लुसिभ भने डिसजोइन्ट इभेन्ट, दुवै एकैचोटि ह्यापन हुन नसक्ने। जस्तो डाइरोल गर्दाखेरि हाम्रो इभेन्ट ए भनेको इभन नम्बर छ भनौँ, इभन नम्बर आउने, र बी भनेको अड आउने छ भने ओके ए एन्ड बी आर म्युचुअली एक्सक्लुसिभ हुन्छ, किन इभन आयो भने अड आउँदैन, अड आयो भने इभन आउँदैन, दे क्यान नट ह्यापन एट द सेम टाइम, त्यस्तोलाई हामी भन्छौँ म्युचुअली एक्सक्लुसिभ होइन। यदि दुईटै इभेन्ट एकैचोटि आउनु सक्दैन भने दे आर म्युचुअली एक्सक्लुसिभ, एउटाले अर्कोलाई एक्सक्लुड गर्छ, अस्ति पनि मैले भने होइन यो कुरा। तर यदि दुईटै इभेन्ट पनि ह्यापन हुनसक्छ भने ओके त्यो बेलामा दे आर नट म्युचुअली एक्सक्लुसिभ हो। यस्तो नट म्युचुअली एक्सक्लुसिभको केस यो, दुवै ह्यापन हुन सक्ने केसमा यो पिए प्लस पिबी र माइनस यो चाहिँ एउटा सब्ट्र्याक्ट गर्नुपर्छ। तर इफ ए एन्ड बी आर म्युचुअली एक्सक्लुसिभ, यो त्यसैले माथिको यो जनरल फर्मुला भयो जुनमा पनि काम लाग्ने। तल अब पर्टिकुलर केस म्युचुअली एक्सक्लुसिभ हुँदा डिसजोइन्ट हुँदा ए र बी, जस्तो इभन र अड भने जस्तो, हेड र टेल भने जस्तो, हेड आयो टेल आउँदैन, टेल आयो हेड आउँदैन, एउटाले अर्कोलाई एक्सक्लुड गर्छ। यदि दुईटै इभेन्ट एकैचोटि ह्यापन हुँदैन भने दे आर म्युचुअली एक्सक्लुसिभ ओके। ल अड र इभन अथवा हेड र टेल सम्झौँ म्युचुअली एक्सक्लुसिभ भएपछि है। प्रोबेबिलिटी अफ बोथ अकरिङ ए एन्ड बी ओके। अब यो चाहिँ जेरो हुने भयो म्युचुअली एक्सक्लुसिभमा होइन, प्रोबेबिलिटी अफ ए एन्ड बी दुईटै त अकर गर्दैन नि म्युचुअली एक्सक्लुसिभ भएपछि, जस्तो अड र इभन डाइरोल गर्दा अड आयो भने इभन आउँदैन होइन, इभन आयो भने अड आउँदैन हो। त्यसैले ए एन्ड बी बोथ प्रोबेबिलिटी, वाट इज द प्रोबेबिलिटी अफ गेटिङ बोथ अड एन्ड इभन होइन, वाइल रोलिङ अ डाई भन्दा जेरो, यो सेक्सन जेरो भयो, यो जेरो भएपछि के भयो। सो पी यो मैले अब सेटमा गएँ, यो सेटको नोटेसन युज गर्नु, अरलाई युनियन लेखिन्छ है, अरै लेखे पनि केही छैन, अथवा युनियन जुन युज गरे पनि हुन्छ है। सेट नोटेसनमा युनियन भयो, यो हाम्रो वर्डमा अर भयो है त, ए युनियन बी इज पिए प्लस पिबी। ल त्यसैले आइदर ए अर बी, यहाँ अर कुनै इभेन्ट होइन ए अर बी को प्रोबेबिलिटी निकाल्नु छ भने के गर्नुपर्ने छ प्लस, अर छ भने प्लस, यो हाम्रो एकदम प्रोबेबिलिटीमा फन्डामेन्टल कुरा होइन, यो बिर्सनै नहुने कुरा। अर छ भने जोड्नु पर्यो ओके। ल अब यसमा मैले एउटा, अब यो चाहिँ हाम्रो यो एडिसन ल त होइन है, तर अब यसमा एउटा इम्पोर्टेन्ट इन्फर्मेसनको रूपमा मैले यो ल्याएको छु, जसमा मैले डी मोर्गन्स लको आधारमा एउटा फर्मुला डिजाइन गरेँ है, मैले एउटा फर्मुला ओके। प्लिज नोट दिस फर्मुला, यो फर्मुला काम लाग्न सक्छ हामीलाई प्रब्लम डिल गर्दाखेरि, त्यसैले यो फर्मुलालाई एकचोटि ध्यान दिउँ है त। ल हेर्नु है त, मैले एउटा सानो कुरा के भन्छु भने यो
ल जस्तो अस्ति हामीले कुरा गरेको थियो प्रोबेबिलिटी अफ मैले सिंगल इभेन्टको केस लिएँ है जस्तो भनौँ प्रोबेबिलिटी अफ एन इभेन्ट ए छ प्लस प्रोबेबिलिटी अफ इट्स कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट भनेको नट ए प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ नट ए भनेको ए ह्यापन नहुने यो टोटल प्रोबेबिलिटी कति हुनुपर्छ भनेको थिएँ मैले ल व्हाट शुड बी द टोटल यस गुड दिस इज 1 टोटल प्रोबेबिलिटी इज 1 कुनै इभेन्ट ह्यापन हुने जस्तो पानी पर्ने ए भनेको पानी पर्ने सम्भावना हैन 1 घण्टा पछि पानी पर्ने सम्भावना 1/3 छ भनौँ हैन भने अब पानी नपर्ने सम्भावना यो टोटल प्रोबेबिलिटी मस्ट बी 1 कुनै इभेन्ट ह्यापन हुने र त्यही इभेन्ट फेरि अरु हैन त्यही नै इभेन्ट ह्यापन नहुने प्रोबेबिलिटी टोटल जोड्दा कति आउनुपर्छ इट मस्ट बी 1 आउनुपर्छ त्यही आधारमा अब यहाँ एउटा केस हेरौँ है त ल हेरौँ प्रोबेबिलिटी अफ ए युनियन बी ओके प्रोबेबिलिटी अफ ए युनियन बी प्लस प्रोबेबिलिटी अफ ए युनियन बी कम्प्लिमेन्ट यो ए युनियन बी कै कम्प्लिमेन्ट टोटल प्रोबेबिलिटी इज 1 ओके यही आधारले आधार चाहिँ यही नै मान्न सक्छौँ हामी ओके ल हेरौँ टोटल प्रोबेबिलिटी त 1 हुनु पर्यो नि ओके प्रोबेबिलिटी अफ सम इभेन्ट कुनै इभेन्ट छ त्यो इभेन्ट भनेको ए युनियन बी छ ओके प्लस प्रोबेबिलिटी अफ इट्स कम्प्लिमेन्ट यो बार भनेको यो नट ए युनियन बी जोड्दाखेरि 1 हुन्छ ओके अब मैले के गरेँ भने यो कम्प्लिमेन्ट रिजनलाई यो रिजनलाई राइटतिर लगेँ है राइटतिर गयो ल है प्रोबेबिलिटी ए युनियन बी कम्प्लिमेन्ट यता गयो अब डी मोर्गन लले के भन्छ यो अब हामीले पहिला सेटमा सेट थ्योरी पढ्दाखेरि डी मोर्गन्स ल भनेर केही लजहरू छ ओके त्यो लजको आधारमा हेर्नु है त हामीले पी ए युनियन बी कम्प्लिमेन्ट भनेको यहाँ के हुन्छ भने अब हामीले यसमा यो हरेक पार्ट यहाँ एउटा ए छ अर्को युनियन पार्ट छ अर्को के छ बी पार्ट तीनटा पार्ट छ भित्र है यो ब्र्याकेट भित्र त्यसकारणले अब यहाँ हरेकको हामीले कम्प्लिमेन्ट लिनुपर्छ भनेपछि ए भन्ने इभेन्ट छ त्यसको कम्प्लिमेन्ट अब युनियनको कम्प्लिमेन्ट भनेको इन्टरसेक्सनको रूपमा लिने अहिले है युनियनको कम्प्लिमेन्ट भनेको ठिक अब यो माथि हैन यु माथि हुन्थ्यो अब यो तल कम्प्लिमेन्ट अहिले हामीले सहिलोको रूपमा लिँदा अब त्यस्तै बी कम्प्लिमेन्ट ओके बी को पनि कम्प्लिमेन्ट लिनु पर्यो त्यसैले बी कम्प्लिमेन्ट आयो त्यसैले यो भित्र हरेकको कम्प्लिमेन्ट लिनुपर्छ दिस इज बाइ डी मोर्गन्स ल त्यसकारणले अब यहाँ के हुन्छ भने यहाँ हेरौँ है त पी ए युनियन बी बराबर 1 माइनस गरेपछि अब हेरौँ 1 माइनस गरेपछि ए को कम्प्लिमेन्ट युनियनको कम्प्लिमेन्ट इन्टरसेक्सन र बी को कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट ओके ल यो फर्मुला पनि याद गरौँ कहिलेकाहीँ हामीलाई चाहिन सक्छ ओके सो प्रोबेबिलिटी अफ ओके occurring either A or B okay probability of occurring A or B equal to 1 minus probability of okay neither A nor B yes to okay A पनि हैन B पनि हैन okay यो both okay दुवै A पनि हैन B पनि हैन दुवै अकर नगर्ने यो A कम्प्लिमेन्ट र B कम्प्लिमेन्ट भन्ने सेट को इन्टरसेक्सन पार्ट ओके ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टको इन्टरसेक्सन पार्ट हुन्छ त्यसकारणले अब यहाँ यो फर्मुलाको आधारमा यो तीनटैको कम्प्लिमेन्ट 1 माइनस गरेपछि यो तीनटैको कम्प्लिमेन्ट राख्छ ओके ल यो भयो हाम्रो एउटा फर्मुला यो जस्ट फर्मुलाको रूपमा मात्र है हामीले यसलाई लियौँ ओके ल अब नेक्स्टमा जाउँ यो एडिसन ल भयो है अब म गएँ मल्टिप्लिकेसन थ्योरम अब यसमा 3 इभेन्टको केस पनि छ 3 इभेन्टको फर्मुला मैले यहाँ उल्लेख चाहिँ अहिले गरिनँ है 3 इभेन्ट पनि छ ए युनियन बी युनियन सी त्यसको फर्मुला चाहिँ प्राय हामी फर्मुलालाई अब 3 इभेन्ट अर मोर इभेन्ट 3 अर मोर इभेन्ट आयो भने फर्मुला प्रयोग गर्दाखेरि अलिक कम्प्लिकेटेड हुन्छ है क्याल्कुलेसन जहाँ सहिलो छ 3 इभेन्ट अर्थात् 3 सेट
को जुन फर्मुला छ त्यो हामी प्रयोग गरौँ सहिलो केसमा, छैन भने अलि डिफ्रेन्ट वेबाट जाउँ। ओके, फर्मुला युज गर्दा सहिलो हुन्छ, डाइरेक्ट फर्मुला लगाएर आउँछ भने 3 इभेन्टको केस, जस्तो 3 इभेन्टको केसमा भनौँ यो फर्मुला P ए युनियन, यो प्रायलाई याद नै होला, ए युनियन बी युनियन सी। यहाँ अब एउटा अर्को इभेन्ट पनि थपियो सी, 3टा इभेन्ट याद छ हैन फर्मुला? ल भनौँ त, पिए प्लस पिबी प्लस पिसी माइनस पी ए एन्ड बी पी ए एन्ड बी सबै कम्बिनेसन लिने, माइनस गर्दा पी ए एन्ड बी माइनस पी बी एन्ड सी माइनस पी ए एन्ड सी प्लस लास्टमा प्लस चाहिँ के हुन्छ? तिनटैको इन्टरसेक्सन। तिनटैको इन्टरसेक्सन हो। यदि सजिलै रूपमा प्रब्लम डिल हुन्छ भने त्यो फर्मुला युज गरौँ, अदरवाइज डिफ्रेन्ट वेबाट जाँदा पनि हुन्छ है। अर्को एप्रोच पनि हुनसक्छ। अब 3 भन्दा बढी, जस्तो यहाँ अब डिई कहिलेकाहीँ के हुन्छ 4-5 वटा इभेन्टको केस हुनसक्छ, त्यसमा चाहिँ अब यो सेट फर्मुलातिर गयो भने भेरी कम्प्लिकेटेड, फर्मुला खोज्नतिर नलाग्ने त्यस्तोमा है। त्यसैले 2 अर म्याक्सिमम 3 सम्मलाई फर्मुला 3 भन्दा बढी आइदियो भने त्यो केसमा चाहिँ हामी अलि डिफ्रेन्ट एप्रोच युज गरेर डिल गर्ने है, यति याद गर्नु। ल अब दोस्रो फन्डामेन्टल फर्मुला छ मल्टिप्लिकेसन। तर यहाँ मल्टिप्लिकेसनमा अब 2टा केस हुन्छ। मैले चाहिँ पहिलो केस लिएँ, त्यो यसलाई इन्डिपेन्डेन्ट इभेन्ट्स। इन्डिपेन्डेन्ट भनेको स्वतन्त्र, ओके, इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको स्वतन्त्र इभेन्ट। ल म अब कसैले भन्न सक्छ कि पहिला त्यो हेरौँ है त, वाट डु यु अन्डरस्ट्यान्ड बाई इन्डिपेन्डेन्ट इभेन्ट्स? कसैबाट एन्सर आउँछ कि हेरौँ। इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको के? मैले यहाँ डिफाइन चाहिँ गरिनँ होइन, त्यति अप्ठ्यारो नहोला भनेर होल हामीले पढिसक्यौँ। कुनै एउटा भेरिएबलमा चेन्ज आउँदा अर्कोलाई इफेक्ट नगर्ने क्या सर? यस, कुनै इभेन्ट ह्यापन हुँदा। यस, तो ए र बी 2टा इभेन्ट छ। अब मानौ ए ह्यापन भयो, त जस्तै पानी पर्नु र धान फल्नुमा त्यो कुनै एउटा रिलेटेड भएन भने चाहिँ त्यस्तो हुन सक्छ नि त। जस्तो म त्यो इक्जाम्पल लिन्छु अझ, त्यो इफेक्टिभ हुन्छ। इन्डिपेन्डेन्ट भने कुनै इभेन्ट ह्यापन भयो अरे, तर त्यो इभेन्ट ह्यापन हुनाले अर्को इभेन्टको प्रोबेबिलिटी अफ अकरिङ, प्रोबेबिलिटी चान्स अफ अकरिङमा कुनै प्रभाव पार्दैन, कुनै इफेक्ट पार्दैन भने इभेन्ट्स आर इन्डिपेन्डेन्ट। जस्तो भनौँ, एकछिनलाई दिउँ, एउटा इभेन्ट छ टचिङ अ क्वाइन एन्ड गेटिङ हेड, ल भनौँ है त। एउटा इभेन्ट के छ भने टचिङ अ क्वाइन एन्ड गेटिङ हेड। अर्को इभेन्ट छ रोलिङ अ डाई एन्ड गेटिङ फेस नम्बर 6। ल हेर्नु है, यो छ एउटा इभेन्ट के छ भन्दा टचिङ अ क्वाइन एन्ड गेटिङ हेड। अर्को छ रोलिङ अ डाई एन्ड गेटिङ नम्बर 6, फेस नम्बर 6 अथवा 4, जुनसुकै लिउँ। अब हेरौँ है त, हामीले क्वाइन टच गर्दा हेड आयो भने अब डाई रोल गर्दा यो 6 आउने इभेन्टलाई कुनै असर गर्छ कि गर्दैन त? गर्छ त, गर्छ त। जस्तो हेड आयो अरे भनौँ न, क्वाइन टच गर्दा हेड आयो भने अब डाई त हामी सेपरेटली होइन रोल गरिरहेछौँ, डाई रोल गर्दा 6 आउने इभेन्टलाई असर गर्छ त? गर्दैन नि। अथवा डाईमा 6 आयो भने अब यता हेड आउने चान्समा कुनै असर गर्छ? गर्दैन। एउटा ओके, एउटा हातले हामीले के गरेका छौँ, मानौँ क्वाइन टच गरेका छौँ, अर्को हातले डाई रोल गरिरहेको छ होइन, क्वाइनमा हेड आयो भने अब डाईमा 6 आउनेलाई कुनै असर गर्दैन, नो इफेक्ट, त्यसको प्रोबेबिलिटीमा कुनै चेन्ज आउँदैन भने दे आर इन्डिपेन्डेन्ट। र अब जस्तो स्टुडेन्टहरूको प्रब्लम सल्भ गर्ने केस पनि इन्डिपेन्डेन्ट हुन्छ। जस्तो एउटा स्टुडेन्टले प्रब्लम मिलायो अरे भने अर्को स्टुडेन्टले प्रब्लम मिलाउने चान्समा कुनै असर गर्छ? गर्दैन होइन, ओके। जाँचमा फेरि चिटिङ गर्न पाइएन है, सार्न पाइन्छ त, जाँचमा पाइएन है। ल त्यसैले गर्दाखेरि
एउटाले प्रब्लम, त्यसैले यो धेरै जसो प्रब्लम सल्भिङ केस आउँछ क्या इन्डिपेन्डेन्ट हो क्या हाम्रो क्वेसनमा प्रब्लम सल्भिङ। त्यसैले जब प्रब्लम सल्भिङ केस आउँछ भने त्यो इन्डिपेन्डेन्ट भनेर बुझ्नु पर्यो। त्यसैले एउटा इभेन्ट अकर गर्दा अर्कोलाई कुनै असर गर्दैन भने इन्डिपेन्डेन्ट हुन्छ। प्रोबेबिलिटीमा कुनै चेन्ज नआउने त्यो इन्डिपेन्डेन्ट अहिले सामान्य रूपमा बुझ्दा, र पछि डिफ्रेन्ट केसहरू आउँछ त्यसमा पनि इन्डिपेन्डेन्ट म एक्सप्लेन गर्दै जान्छु है। ल अहिले फन्डामेन्टली त्यो बुझ्नु पर्यो, एउटा इभेन्ट अकर गर्दा अर्कोलाई असर गरेन भने इन्डिपेन्डेन्ट, असर गर्यो भने डिपेन्डेन्ट। फेरि एउटा इभेन्ट अकर गर्दा अर्कोलाई असर गर्छ भने अर्थात् अर्कोको प्रोबेबिलिटीमा चेन्ज आउँछ, अल्टर, त्यसले प्रोबेबिलिटीमा अल्टर गर्छ भने त्यो डिपेन्डेन्ट हुन्छ। डिपेन्डेन्टको फेरि अर्कै छ, त्यसको लागि छुट्टै ल छ है। ल पहिला अहिले हामी इन्डिपेन्डेन्टमा छौँ अहिले, ओके अहिले हामी के छौँ इन्डिपेन्डेन्टमा छौँ। त्यसैले इन्डिपेन्डेन्ट इभेन्ट्सको लागि हामी हेर्दैछौँ है। इफ ए एन्ड बी आर टु इन्डिपेन्डेन्ट इभेन्ट्स देन ल हेरौँ अब एन्ड आई प्रोबेबिलिटी अफ ए एन्ड बी भनेको प्रोबेबिलिटी अफ बोथ ए एन्ड बी अकरिङ, यो दुवै ए र बी दुवै अकर गर्ने प्रोबेबिलिटी भनेको पिए इन्टु पिबी। त्यसैले एन्ड छ भने हामीले इन्टु गर्नुपर्ने रहेछ है। यदि इभेन्ट इन्डिपेन्डेन्ट छ भने एन्ड छ भने के गर्ने इन्टु प्रोबेबिलिटी अफ बोथ अकरिङ भन्नु खोज्यो है। प्रोबेबिलिटी अफ बोथ ए एन्ड बी अकरिङ को लागि के गर्ने इन्टु। तर यदि होइन अर छ भने के गर्ने प्लस गर्ने होइन। इन्टु छ भने सरी एन्ड छ भने इन्टु, अर छ भने प्लस। त्यो चाहिँ एकदम फन्डामेन्टल कुरा हो ओके। ल दिस ल क्यान बी एक्सटेन्डेड फर एनी नम्बर अफ इभेन्ट्स। हाम्रो यो इन्डिपेन्डेन्ट इभेन्ट ए बी सी डी ई एफ जति भए पनि हामीले इन्डिभिजुअल इभेन्टको प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्दै जाने हो। यो जति भए पनि हामीले उ गरिरहनु पर्दैन है। ल यो त्यति गाह्रो भएन। ल त्यसैले इभेन्ट्स इन्डिपेन्डेन्ट छ भने प्रोबेबिलिटी अफ अकरिङ बोथ ए एन्ड बी इक्वल टु पिए इन्टु पिबी, इन्डिभिजुअल इभेन्टको प्रोबेबिलिटीलाई मल्टिप्लाई गरेर हामी गर्न सक्छौँ। योसँग रिलेटेड एउटा फेरि फर्मुला हामी डिजाइन गरौँ अहिलेको जस्तै त्यही ओके लजिक लगाएर पिए इन्टरसेक्सन बी प्लस पिए इन्टरसेक्सन बी कम्प्लिमेन्ट इज इक्वल टु फेरि 1 हुनु पर्यो, किन यहाँ पनि कम्प्लिमेन्ट ओके। ए इन्टरसेक्सन बी एउटा इभेन्ट छ कुनै बोथ अकरिङ इभेन्ट छ र ठ्याक्क त्यसकै यता के छ कम्प्लिमेन्ट छ भने टोटल प्रोबेबिलिटी त 1 हुनु पर्यो ओके। कुनै इभेन्ट प्लस त्यसको कम्प्लिमेन्ट्री इभेन्टको प्रोबेबिलिटी इज 1। अब अहिलेको जस्तै यो कम्प्लिमेन्ट पार्टलाई मैले राइटतिर लगेँ र फेरि डी मोर्गन्स लले के भन्छ त भन्दा हेर यहाँ हरेकको हामीले कम्प्लिमेन्ट लिनुपर्छ। ए को कम्प्लिमेन्ट इन्टरसेक्सनको कम्प्लिमेन्ट हुने युनियन र बी को पनि कम्प्लिमेन्ट ओके। त्यसैले ए इन्टरसेक्सन बी छ यता छ भने 1 माइनस गरेपछि यो के हुन्छ पी अफ अल कम्प्लिमेन्ट। 1 माइनस गर्न त यो तिनटैको ए को कम्प्लिमेन्ट इन्टरसेक्सनको कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट ओके। 1 माइनस भएपछि यो कम्प्लिमेन्ट्री रिलेसन यो 1 ले कनेक्ट गरिरहेको छ दुईटा होइन इभेन्टको कम्प्लिमेन्ट्री रिलेसनलाई 1 ले कनेक्ट। यहाँ 1 चाहिँ आउनै पर्यो, 1 आएन भने यो रिलेसन एक्जिस्ट गर्दैन। यहाँ 1 आयो भने यो रिलेसन कम्प्लिमेन्ट्री रिलेसन चाहिँ एक्जिस्ट गर्छ 1 आयो भने बिचमा। ल यो फर्मुला याद गरौँ, यो पनि पछि युजफुल हुनसक्छ ओके। ल यही सन्दर्भमा अर्को भेरी युजफुल फर्मुला आयो प्रोबेबिलिटी अफ एकछिन अगाडिको अलिकति देखाइदिनु न, स्क्रिनशटले नै बिर्सेछ। कुन चाहिँ यो हजुर ओके। ल थ्याङ्क यू सर। ल यो कम्प्लिमेन्ट्री रिलेसन अब आफैले पनि डिजाइन गर्ने हुनु पर्यो। जुनसुकै इभेन्ट लिउँ यता त्यसको यता कम्प्लिमेन्ट छ भने टोटल इज 1। यहाँ जुनसुकै इभेन्ट लिए पनि हुन्छ। ल अब जाउँ प्रोबेबिलिटी अफ यो चाहिँ भेरी युजफुल छ है। प्रोबेबिलिटी अफ ह्यापनिङ अफ एटलिस्ट 1 इभेन्ट। अब यहीसँग कनेक्टेड यही मल्टिप्लिकेसन ल सँग इन्डिपेन्डेन्ट इभेन्ट्ससँगै कनेक्टेड हो यो है। प्रोबेबिलिटी अफ ह्यापनिङ अफ एटलिस्ट 1 इभेन्ट कम्तीमा एउटा, हामीसँग धेरै इभेन्ट हुनसक्छ ओके। प्रोबेबिलिटी अफ ह्यापनिङ अफ एटलिस्ट कम्तीमा एउटा इभेन्ट ह्यापन हुने। तर यहाँ है इफ देयर आर एन इन्डिपेन्डेन्ट इभेन्ट्स सबै इन्डिपेन्डेन्ट छ, एउटाले एउटा ह्यापन हुँदा अर्को कसैलाई असर गर्दैन। A1
A2, A3, A4 up to AN. n वटा इन्डिपेन्डेन्ट इभेन्ट्स छ एन्ड द प्रोबेबिलिटी अब तिनीहरूको प्रोबेबिलिटी अफ अकरेन्सेस चाहिँ A1 को P1 छ, A2 को P2 छ, A3 को P3 छ, A4 को P4 छ र AN को PN छ भनौँ रेस्पेक्टिभली ओके छ भने देन द प्रोबेबिलिटी अफ नन अफ देम ह्यापनिङ कुनै पनि ह्यापन नहुने पहिला ननमा गयो हेरे नन भनेको यहाँ A1 ह्यापन नहुने नन भनेको अब यहाँ के भयो त भन्दा यिनीहरू त इन्डिपेन्डेन्ट छन् है इभेन्ट्सहरू इन्डिपेन्डेन्ट भएपछि अब यो कम्प्लिमेन्ट्री इभेन्ट्स पनि इन्डिपेन्डेन्ट हुन्छ एउटा ख्याल गरौँ यदि ए र बी दुईटा इभेन्ट इन्डिपेन्डेन्ट छ भने तिनीहरूको कम्प्लिमेन्ट्री ए बार बी बार पनि के हुन्छ इन्डिपेन्डेन्ट नै हुन्छ है यसको लागि छुट्टै थ्योरम छ हामीले सो गरिरहनु पर्दैन ओके ए र बी इन्डिपेन्डेन्ट छ भने ए बार बी बार पनि इन्डिपेन्डेन्ट हुन्छ स्वतन्त्र नै हुन्छ है कम्प्लिमेन्ट्री पनि इन्डिपेन्डेन्ट हुन्छ हो त्यसैले अब यहाँ के भयो त प्रोबेबिलिटी अफ नन अफ देम ह्यापनिङ भनेको ए अकर नगर्ने एन्ड यहाँ A1 छ ल A1 अकर नगर्ने एन्ड A2 पनि अकर नगर्ने यस्तै गरेर A3 पनि अकर नगर्ने यसरी गरेर लास्टको AN पनि अकर नगर्ने यो सम्पूर्ण इभेन्ट ओके कुनै पनि अकर नगर्ने भनेपछि अब ए अकर गर्ने त P1 हो नि ए अकर गर्ने प्रोबेबिलिटी त P1 हो भनेपछि ए अकर नगर्ने प्रोबेबिलिटी कति भयो 1 - P1 भयो ओके जस्तो क्लासमा 5 जना स्टुडेन्ट छन् हैन रामले जस्तो A1 भनेको यो रामले कुनै प्रब्लम मिलाउने चान्स भनौँ न रामले प्रब्लम मिलाउने चान्स 1/3 छ अरे ल है यो A1 भनेको के त राम अथवा A1 भन्ने स्टुडेन्टले प्रब्लम मिलाउने चान्स मानौ 1/3 छ भने उसले प्रब्लम नमिलाउने चान्स कति भयो 1 - 1/3 2/3 भयो नि प्रब्लम मिलाउने चान्स 1/3 छ भने उसले प्रब्लम नमिलाउने कति भयो 1 - 1/3 अर्थात् 2/3 त्यस्तै अब अर्कोले पनि नमिलाउने प्रोबेबिलिटी अफ नन अफ देम ह्यापनिङ भनेको राम श्यामले पनि नमिलाउने 1 - P2 ओके यसरी गरेर सबै 5 जनाले प्रब्लम नमिलाउने यो अन्तिम है 5 जना छन् 5 जनाले प्रब्लम नमिलाउने लिने है प्रोबेबिलिटी अफ नन अफ देम ह्यापनिङ इज यो निकालेपछि अब नन अफ देम भनेपछि अब एटलिस्टको फर्मुला आउँछ प्रोबेबिलिटी अफ अकरेन्स अफ एटलिस्ट वान अफ देम भनेको जस्तो कम्तीमा एकजनाले मिलाउने 5 जना छन् नि त हैन 5 जना स्टुडेन्टमा कम्तीमा एकजनाले राम वा श्याम या हैन हरि सीता गीता कम्तीमा एउटा दुईटाले मिलाउन पनि सक्छन् 3 जनाले मिलाउनु पनि आयो कम्तीमा भनेपछि 4 जनाले पनि त मिलाउन सक्छन् अथवा 5 जनाले मिलाउनु पनि आयो कम्तीमा एकजनाले मिलाउने भनेपछि 1 माइनस यो के भयो प्रोबेबिलिटी अफ नन ल हेर्नु एटलिस्ट 1 निकाल्नु छ भने हेर है प्रोबेबिलिटी अफ ओके एटलिस्ट 1 कम्तीमा एउटा इभेन्ट धेरै इभेन्ट छन् तर कम्तीमा एउटा इभेन्टको हैन हामीलाई प्रोबेबिलिटी अफ अकरेन्स निकाल्नु छ भने 1 माइनस प्रोबेबिलिटी अफ ओके नन अफ देम अकरिङ हुन्छ 1 माइनस प्रोबेबिलिटी अफ नन अफ देम ओके यो एउटा इम्पोर्टेन्ट फर्मुला छ यो बारम्बार युज हुन्छ पछि धेरै ठाउँमा युज हुन्छ प्रोबेबिलिटी अफ एटलिस्ट 1 इज इक्वल टु प्रोबेबिलिटी अफ नन अफ देम अकरिङ ओके ल यो इम्पोर्टेन्ट एउटा फर्मुला याद गरौँ मैले अहिले यहाँ फर्मुलाहरुमा उ गरे अब त एक्सरसाइज सुरु रहेछ अब हाम्रो एक्सरसाइज 1B सुरु हुने रहेछ है त्यसमा एउटा हेरौँ त ल एक्सरसाइज 1B सिम्पल केसबाट मैले सुरु गरेँ यो मैले क्वेशन नम्बर 3 लिए अरु ट्राई गर्दै जाऊ नमिलेमा सोध्ने है त ल हेरौँ है त यहाँ 3 नम्बर प्लिज क्वेशन नम्बर एक्सरसाइज 1B एट पेज म यो पेज पनि उल्लेख गर्दियौ 28 यो पेज नम्बर छ 28 पेज
है पेज नम्बर 28 मा हेरौँ एक्सरसाइज 1B पेज 28 ल के छ हेरौँ त प्रब्लम क्वेसन चाहिँ मैले लेखिन है बुकमै भएकोले यु क्यान सल्भ 90% अफ द प्रब्लम्स यसले 90% अफ द प्रब्लम मिलाउँछ हैन उसले जति हिसाब गर्छ नि 100% गर्दा उसले 90% वटा हिसाब मिलाउँदो रहेछ भने 10 वटा गर्यो भने 9 वटा मिलाउने हैन 100 वटा गर्यो भने 90 वटा मिलाउँदो रहेछ त्यही अनुसार प्रोबेबिलिटी आयो 90% उसको लागि त्यसैले प्रोबेबिलिटी दैट यु विल सल्भ द प्रब्लम यहाँ यो भाषामा लेख्दा पनि हुन्छ प्रोबेबिलिटी दैट यु विल सल्भ द प्रब्लम इक्वल टु PA इक्वल टु 90% दैट इज 0.9 मैले यहाँ सर्टमै मात्र लेखेँ है यो उ लेख्दा राम्रो हुन्छ है प्रोबेबिलिटी दैट यु विल सल्भ द प्रब्लम भनेर यो अलिकति भाषा लेख्यो भने क्लियर हुन्छ प्रोबेबिलिटी दैट है यो प्लिज जाँचमा लेख्दा अलिकति भाषा पनि भयो भने यो राम्रो पनि हुन्छ है प्रोबेबिलिटी दैट है यु विल सल्भ द प्रब्लम भनेर अथवा ए क्यान सल्भ जे लेख्नुहुन्छ यु विल सल्भ यो भनेको PA भनेर लेख्ने यु विल है सल्भ द प्रब्लम भनेर सल्भ द प्रब्लम है यसरी सानो भाषा लेख्दै अनि PA लेखौँ त्यसो भएपछि अझ बेटर हुन्छ 90% अब पर्सेन्टमा राखेर त हिसाब गर्नु गाह्रो हुन्छ है क्वालिटी भ्यालु त हामी पर्सेन्टमा पनि राख्न सक्छौँ हैन त्यही भएर यो डिफिकल्टी हुनाले यसको डेसिमल इक्विभ्यालेन्ट ओके यसको डेसिमल इक्विभ्यालेन्टमा आयो 90% इज 0.9 हैन डेसिमल इक्विभ्यालेन्ट अब PV कति दिएको छ क्वेसनमा दिएको छ प्रोबेबिलिटी दैट वी क्यान सल्भ उसले पनि अब 70% प्रब्लम मिलाउँदो रहेछ प्रोबेबिलिटी दैट we will solve the problem is यो लेखौँ it is 0.7 हैन 70% equivalently in decimal is 0.7 अब सोधेको के छ त भन्दा what is the probability that at least one of them will solve the problem okay selected at randomly problem select गरियो भने कम्तीमा एकजनाले मिलाउने कम्तीमा एकजनाले एटलिस्ट वान भनेको के आइदर A or B सम्झनु A युनियन B लाई सम्झनु पर्यो एटलिस्ट भनेपछि दुईटा मात्र छन् नि यहाँ दुईजना मात्र भएकोले A र B दुईजना मात्र छन् कम्तीमा एकजना भने के हो कि A ले मिलाउनु पर्यो कि B ले कि दुवैले कम्तीमा एक हैन A B वा दुवैले पनि मिलाउन सक्छ नि त प्रब्लम दुईले ट्राई गरिरहेछ नि एउटाको 90% जान्छ अर्कोको 70% छ दुवैले पनि मिलाउन सक्छन् त्यसैले यो इभेन्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ हुँदैन ओके A ले मिलायो भने B ले मिलाउँदैन भने म्युचुअली एक्सक्लुसिभ हुन्थ्यो तर त्यस्तो हुँदैन ओके त्यसैले गर्दाखेरि अब युनियनमा यो माइनस पार्ट आउँछ बिकज इभेन्ट्स आर नट म्युचुअली एक्सक्लुसिभ A ले र B ले दुईटैले पनि मिलाउन सक्छ ओके एउटाले अर्कोलाई एक्सक्लुड गर्न सक्दैन सो माइनस पार्ट चाहियो सो दिस इज बाई एडिसन ल त्यसैले यो एउटा चाहिँ ख्याल गरौँ एटलिस्ट भनेपछि युनियनलाई सम्झने युनियन either A or B एटलिस्ट वान भनेपछि युनियन ल अब यो फर्मुला राखौँ आइहाल्छ अब यहाँ फेरि के छ भन्दा मैले अहिले भनिसकेँ प्रब्लम सल्भ गर्ने केस भने इन्डिपेन्डेन्ट हुन्छ इभेन्ट्स आर इन्डिपेन्डेन्ट ओके इभेन्ट्स इन्डिपेन्डेन्ट भएपछि अब यहाँ A युनियन B को फर्मुलामा PA प्लस PB माइनस PA इन्टरसेक्सन B बोथ यो दुईटै पनि आउँछ र अब यो बोथ दुवैले मिलाउने यो त दुवै इभेन्ट अकर गर्ने छ नि एन्ड छ नि यहाँ इन्टरसेक्सन मिन्स एन्ड PA एन्ड B भने के गर्नु पर्यो मल्टिप्लिकेसन ल फर इन्डिपेन्डेन्ट इभेन्टले के भन्छ P एन्ड B इक्वल टु PA इन्टु PB ओके यो इन्डिपेन्डेन्ट छन् A र B A ले मिलाए पनि हैन नमिलाए पनि B लाई कुनै असरै गर्दैन A छुट्टै ठाउँमा बसेको छ हैन एक ठाउँमा बसेको छ भनौँ A चाहिँ ठमेलमा बसेको छ B चाहिँ मानव न्यू रोडमा बसेको छ है A भन्ने व्यक्ति सरस्वती क्याम्पसको हो B भन्ने मानव शङ्करदेवको हो भने A ले प्रब्लम मिलाए पनि नमिलाए पनि B लाई कुनै असरै गर्दैन सो इन्डिपेन्डेन्ट भयो त्यसैले प्रब्लम सल्भ गर्ने इन्डिपेन्डेन्ट पनि हुन्छ है ख्याल गर्नु
त्यसैले इन्टु भयो, एन्ड भएकोले इन्टु। ल अब पिए पिबीको भ्यालु यहाँ राखौँ र सिम्प्लिफाई गरौँ, यु विल ह्याभ द रिजल्ट। यो रिजल्ट आइहाल्यो है। ल यो भयो क्वेसन नम्बर 3। अब यहाँ ढिलो हुन्छ कसैलाई? अफिस हुनेलाई ढिलो हुन्छ कि है? हुन्छ सर, आज यति गर्नु गरेर हाल्नुहुन्थ्यो ल। कतिपयको अफिस छ होला है, त्यही भएर अब हजुर सर, हामी जानु गर्नुहुन्छ सर अब। ल ठिकै छ। अब ढिलो नहुने भए त हामी अगाडि बढ्न सक्छौँ, केही छैन। अब यहाँ चाहिँ अलिक गाह्रो प्रब्लमहरू मैले चाहिँ ल्याएको छु कि प्रायः अलिक गाह्रो डिफिकल्ट स्टुडेन्टले अलिक गाह्रो मान्न सक्ने प्रब्लमहरू ल्याएको छु होइन। त्यस कारणले अब गाह्रो प्रब्लम चाहिँ मैले आफैले गरिदिएको छु। अलिक गाह्रो चाहिँ स्टुडेन्ट भागमा अलिक मिडियम एभरेज र सजिलो चाहिँ पर्छ है। ल ठिकै छ। अब अस्ति एकजना भाइले चाहिँ अलिकति गाह्रो हुन्छ, अब चाहिँ अफिस टाइम हुन लाग्यो भने हुनाले ल ठिकै छ, ट्राई गर्दै जाउँ है। केही नमिलेको छ भने 1B स्टार्ट चाहिँ गरौँ है। Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.